आजको भिडियोमा चाहिँ हामीले स्पेस ज्योमेट्री पछि आउने प्लेन भन्ने च्याप्टर सुरु गर्छौँ है। एकदमै फोकस गर्नुस्, एकदमै गाह्रो लाग्ने स्टुडेन्टलाई च्याप्टर मध्ये एउटा प्लेन हो है। अनि मलाई पनि पर्सनली थाहा छ कि कतिको गाह्रो हुन्छ यदि तपाईले बेसिक कुराहरू बुझ्नु भएको छैन भने। त्यही भएर हामी बेसिक कुरा चाहिँ हामीले यहाँ गरिसकेका छौँ, 50% बेसिक कुरा, र 50% बेसिक कुरा चाहिँ हामी यहाँ पढ्छौँ। भनेपछि 50% बेसिक कुरा त यहाँ पढिसके भनेपछि त तपाईले यो च्याप्टर त हेरेको हुन पर्यो नि त, यो च्याप्टरको भिडियो। सो यति लामो च्याप्टर मैले 1 घण्टामा कम्प्लिट गरेको छु स्पेस ज्योमेट्री भन्ने, तपाईले त्यो हेर्नुस् है। अनि यदि तपाईसँग त्यति नै टाइम छैन भने म तपाईलाई के रेकमेन्ड गर्छु भन्दाखेरि, अथवा एउटा सानो टिपको रूपमा लिन सक्नुहुन्छ, एटलिस्ट भए पनि सुरुको 23 मिनट्स हेर्नुस्, जहाँनिर हामीले बेसिक कुराहरू कभर गरिसकेका छौँ के। अब तपाईले ओल्ड इज गोल्ड हेर्नु भएको छ भने ट्रेन्ड के देखिन्छ भन्दाखेरि यहाँबाट 2 मार्क्स सोधिन्छ भने यहाँबाट 4 मार्क्स सोधिन्छ कि प्लेनबाट। यहाँबाट अभियसली 8 हो कि 6 मार्क्स त सोध्ने नै भयो। भनेपछि हाम्रो 23 मिनट्स हेरिसकेपछि 2 मार्क्स पनि कम्प्लिट भयो र बेसिक कुरा पनि हामीले यसको लागि बुझ्यौँ है। त्यही भएर हामी एकदम ढिलो नगरिकन प्लेन भन्ने च्याप्टर राम्रोसँग सुरु गर्छौँ के हो भन्ने तरिकाले। हेर्नुहोस् है, प्लेन भनेको के पनि हैन कि प्लेन इज अ फ्ल्याट सर्फेस on which a line joining any two points fully lies भनेको फ्ल्याट सर्फेस रहेछ। फ्ल्याट सर्फेस हाम्रो एउटा मानौँ, एउटा बोर्डमा यति सर्फेस लिऊँ न हैन, यो भनेको हाम्रो फ्ल्याट सर्फेस भयो हैन त, फ्ल्याट छ नि त। अब हेर्नुहोस् है, यहाँनिर हाम्रो एउटा लाइन यसरी तानौँ के, लाइन भनेको त्यही त हो त, दुईटा पोइन्टलाई जोइन गरेर हामीले एउटा लाइन तान्यो भने यो लाइन ठ्याक्कै एउटा सर्फेसमा लाई गर्छ भने त्यो सर्फेस हाम्रो के हो भन्दाखेरि प्लेन हो के। बुझ्नुभयो? यदि यो हाम्रो लाइन हो भने है, बुझ्नुस्, यदि यो लाइन हो हाम्रो, यो लाइन ठ्याक्कै यहाँ लाई गऱ्यो भने चाहिँ यो तलको पेपर के रहेछ भन्दाखेरि सर्फेस, जुन सर्फेसलाई हामीले के भन्छौँ भन्दाखेरि प्लेन भन्छौँ नि त हैन र। यो सर्फेसलाई हामीले के भन्यौँ, प्लेन भन्यौँ। जहाँनिर एउटा लाइन ठ्याक्क लाएर के गर्यो, फुल्ली लाई गर्यो है। फेरि दोस्तहरू यसरी हैन है, यसरी हैन, फेरि अलिकति इन्क्लाइन्ड भएर भुसडी माथि गएको हुन भएन, फेरि यताको प्लेनहरुमा लाई गर्यो नि त, यसरी त हैन त, बुझ्नु भयो नि हैन। सो एज सिम्पल एज दिस, हाम्रो एउटा लाइन चाहिँ कहाँ लाई गर्नु पर्यो भन्दाखेरि एउटा प्लेनमा लाई गर्नु पर्यो अथवा सर्फेसमा लाई गर्नु पर्यो, जुन सर्फेसलाई हामीले के भन्छौँ, प्लेन भन्छौँ। अब जस्तै हाम्रो सर्कलको इक्वेसन हुन्छ x² + y² = r² भन्छौँ नि, वेयर r भनेको के हो भन्दाखेरि रेडियस हो। त्यस्तै गरेर हाम्रो प्लेनमा पनि इक्वेसन हुन्छ ax + by + cz + d = 0 है। तपाईले यो पनि इक्वेसन हाम्रो स्ट्यान्डर्ड इक्वेसन नै हो प्लेनको, यसलाई हामीले अगाडि गर्छौँ। वेयर तपाईलाई xyz भनेको त थाहा नै छ, xyz भनेको त के हो त, एउटा भेरिएबल त हो त हैन। भेरिएबल जहाँनिर के भन्दाखेरि xyz को कोअर्डिनेट चाहिँ सेटिस्फाई गर्न मिल्यो। मानौँ न तपाईलाई यो प्लेन तपाईलाई दिएको छ के, 5x + 6y + 7z + 80 = 0 दिएको छ भने xyz भनेको तपाईलाई दिन मन लाग्यो भने एक्जाममा के दिन्छ भन्दाखेरि इफ दिस प्लेन पासेस थ्रु 7 8 9 भनेको के हो त, 7 भनेको x हो, 8 भनेको y हो र 9 भनेको z हो। त्यही त हो त। मेन कुरा कहाँ बुझ्न पर्छ भन्दाखेरि एबीसी भनेको चाहिँ के हो के, हामीले एबीसी किन दियो, अथवा डी भनेको तपाईलाई थाहा छ कन्स्ट्यान्ट हो भनेर, एउटा नम्बर मात्रै हो। एबीसीमा सबभन्दा ठुलो फन्डा छ जुन चाहिँ मैले बुझ्न सकेको थिएन, तपाईलाई राम्रोसँग बुझाउँछु र यति बुझेपछि खुसी भएर बस्नुहोस्। 2 मिनेट लाग्छ बुझ्नको लागि, च्याप्टर सकियो तपाईको है। ल हामी बुझौँ एबीसी भनेको चाहिँ के हो भनेर। हेर्नुस् है, हाम्रो इक्वेसनमा के भनेको छ भन्दाखेरि 5x + 6y + 7z, तपाईले xyz को पावरमा 1 1 देख्नु भयो। अनि xyz लाई हामीले यसरी अरेन्ज गरेको देख्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो एउटा प्लेनको इक्वेसन हो है। एक्जाममा हामीलाई प्लेन भनेर दिएको पनि हुन्छ, चिन्ता लिनु पर्दैन। प्लेन p1 को इक्वेसन हामीलाई यो दिएको छ भने अगाडि मैले तपाईलाई भनिसकेँ नि हैन, xyz भनेको त सेटिस्फाई गर्ने एउटा पोइन्ट त भयो त। इफ दिस प्लेन पासेस थ्रु 5 6 7 भनेको 5 6 7 हामीलाई के को दिएको रहेछ, xyz को भ्यालु दिएको रहेछ। बुझ्नुस्, हामीले पछाडी गर्छौँ, चिन्ता नलिनुस्। मेन भनेको 5 भनेको के हो, यहाँ 6 भनेको के हो र 7 भनेको के हो भन्ने कुरा चाहिँ बुझौँ है। 5 भनेको डिरेक्सन रेसियो हो के। अब तपाईलाई डिरेक्सन रेसियो भनेको थाहा छ कि थाहा छैन, हामीले अगाडिको च्याप्टरमा कुरा गरिसके, त्यही पनि फेरि हल्का रिभिजन गर्दा त के जान्छ र। डिरेक्सन रेसियो भनेको केही पनि हैन है। यदि यो लाइन एबी छ भने व्हाट इज द डिरेक्सन रेसियो अफ लाइन एबी भनेर सोध्यो भने कसैले तपाईलाई के भन्नुहुन्छ भन्दाखेरि इट इज नथिङ बट b - a। बुझ्नुभयो? यदि यो लाइनको डिरेक्सन रेसियो कसैले तपाईलाई सोध्यो भने b - a भन्न सक्नुहुन्छ त। यदि 3 2 3 4 दियो तपाईलाई, यो 5 6 7 दियो भने त व्हाट इज द डिरेक्सन रेसियो अफ लाइन एबी भन्यो भने 5 - 2 b - a हो नि त, 6 - 3 र 7 - 4 एन्सर निकाल्न सक्नुहुन्छ हैन त। व्हाट इज द डिरेक्सन रेसियो अफ लाइन बीए भन्यो भने a - b हुन्छ है ठ्याक्कै। ab को b - a, ba को a - b हैन त, तपाईले यो निकाल्न सक्नुहुन्छ। डिरेक्सन रेसियो भनेकै यही हो के। अब हामीले अगाडिको च्याप्टरमा के पढ्यो भन्दाखेरि हेर्नुस् है, तपाईलाई डिरेक्सन रेसियो हुने बेला हेर्नुस् त, हामीले अगाडिको च्याप्टरमा के पढ्यो भन्दाखेरि यदि
यहाँनिर हामीले मैले तपाईँलाई भनिसकेँ नि होइन, यहाँनिर हेर्नुहोस् डिरेक्सन रेसियो A1 B1 C1 A2 B2 C2 दियो के, निकालेर एक्जाममा दियो, तपाईँलाई निकाल्नु भनेर भनेको छैन। जुन चाहिँ निकाल्न भने पनि मैले तपाईँलाई अहिलेको भर्खर गरेर देखाएँ, निकाल्नको लागि एकदम सजिलो, माइनस मात्रै गर्ने। यो हामीलाई फर्मुला डिराइभ गरे अगाडिको च्याप्टरबाट होइन, हामीलाई यो च्याप्टरमा फर्मुला चाहिँदैन कि यदि पर्पेन्डिकुलर भयो भने के हुन्छ त, पर्पेन्डिकुलर भयो भने त थीटाको भ्याल्यु 90 हुन्छ नि त, cos 90 भनेको 0, यसले गर्दा सबै तलको टर्मलाई 0 बनायो र माथि A1 A2 प्लस B1 B2 र C1 C2 के भयो भन्दाखेरि 0 भयो। यो भनेको पर्पेन्डिकुलरको केसमा एकदमै इम्पोर्टेन्ट, तपाईँले अहिले नोट लेख्नु होला यसको। र प्यारललको केसमा चाहिँ अलिकति तरिका फरक छ। र यति बुझ्नुहोस् कि यो च्याप्टरमा डिरेक्सन रेसियो को प्यारल हुने बेला चाहिँ के हुन्छ भन्दाखेरि डिरेक्सन रेसियोलाई डिभाइड गर्ने बेला हाम्रो ठ्याक्कै प्रोपोर्सनमा हुन्छ क्या, A1 डिभाइड बाई A2 इज इक्वल टु B1 B2 र C1 C2 लाई डिभाइड गरेर इक्वल गर्छौँ। बुझ्नुभयो? यति टिप्नुहोस्, पछि आउने क्वेसनहरू त हामीले गर्न सकिहाल्छौँ त होइन। र अब हेर्नुहोस् है, एकदमै इम्पोर्टेन्ट कि मैले तपाईँलाई 5 6 7 भनेको इट इज नथिङ बट डिरेक्सन रेसियो। डिरेक्सन रेसियो हो भने हेर्नुहोस् है, जहिले पनि यो डिरेक्सन रेसियो चाहिँ केसको हो भन्ने हो के। हामीलाई P1 दियो मानौँ, यसको इक्वेसन हामीलाई यो दिएको छ भने यो 5 6 7 चाहिँ डिरेक्सन रेसियो केसको भन्दाखेरि यो लाइनको के। बुझ्नुभयो? यो लाइन के हो भन्दाखेरि यो लाइन इज नथिङ बट पर्पेन्डिकुलर लाइन टु द प्लेन है। यो प्लेन होइन है, माथिको यो लाइन हो जुन चाहिँ के हुन्छ भन्दाखेरि यो प्लेनसँग पर्पेन्डिकुलर हुन्छ के। यो डिरेक्सन रेसियो पनि यसैको दिएको हो 5 6 7। यो डिरेक्सन रेसियो हामीलाई प्लेनको दिएको होइन है, कहिले नि बुझ्नुहोस्। यो डिरेक्सन रेसियो हामीलाई के को दिएको भन्दाखेरि यो लाइनको दिएको हो कि। यो लाइनलाई हामीले एउटा नाम दिएका छौँ जसलाई भन्छौँ हामीले नर्मल भनेर है। नर्मल हामीले अगाडिको च्याप्टरमा डेरिभेटिभमा नि पढिसक्यो, टेन्जेन्टको ठ्याक्कै पर्पेन्डिकुलर लाइनलाई हामीले नर्मल भन्छौँ नि। त्यस्तै गरेर यो प्लेनको पर्पेन्डिकुलर लाइनलाई हामीले के भन्छौँ भन्दाखेरि नर्मल भन्छौँ कि। मानौँ यदि यो हाम्रो प्लेन हो भने यो लाइनलाई हामीले के भने, माथि जाने लाइनलाई पर्पेन्डिकुलर लाइन भने नि, यसलाई हामीले नाम के दिएछौँ भन्दाखेरि नर्मल। नर्मल इज नथिङ बट द लाइन विच इज पर्पेन्डिकुलर टु द गिभन प्लेन होइन। र अब हामीलाई भन्यो वाट इज द, इफ द लाइन L1 है, यो लाइन L1 दिएको छ अथवा यसको नाम हामीले नर्मल पनि भनिसके, वाट इज द डिरेक्सन रेसियो अफ नर्मल टु दिस प्लेन भन्यो भने तपाईँले गर्न सक्नुहुन्न त। डिरेक्सन रेसियो भनेको x को कोफिसिएन्ट, y को कोफिसिएन्ट, z को कोफिसिएन्ट। हेर्नुहोस् है, तपाईँलाई यदि यो क्वेसन दियो भने तपाईँले गर्न सक्नुहुन्छ नि त, वाट इज द डिरेक्सन रेसियो है, कोसाइन होइन, रेसियो अफ नर्मल टु द प्लेन भनेको छ। हामीलाई थाहा छ नर्मल टु द प्लेनको डिरेक्सन रेसियो के हो, 9 4 8 है। तपाईँले झुकिनुहोस् नझुकिनुहोस्, तपाईँ प्लेनको इक्वेसन दिए तापनि अगाडिको नम्बर चाहिँ के रहेछ भन्दाखेरि प्लेनको डिरेक्सन रेसियो होइन कि प्लेनमा जुन नर्मल लाइन हुन्छ नि, पर्पेन्डिकुलर लाइन, त्यो लाइनको हामीलाई डिरेक्सन रेसियो दिएको रहेछ। तपाईँको यो च्याप्टरको लगभग 50% सकियो। बुझ्नुहोस् है, एकदमै इम्पोर्टेन्ट कुरा तपाईँले अहिले बुझ्नुभयो नि। अब हामी जाऊँ सेकेन्ड इम्पोर्टेन्ट कुरामा। त्यो सेकेन्ड इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि मैले तपाईँलाई अघि भर्खरै भनिसकेँ नि होइन। सेकेन्ड इम्पोर्टेन्ट कुरा चाहिँ यो हो कि हाम्रो यसमा भेरी इम्पोर्टेन्ट, फर्स्ट इम्पोर्टेन्ट, सेकेन्ड इम्पोर्टेन्ट यो र भेरी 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 इम्पोर्टेन्ट इन्फिनिटी इम्पोर्टेन्टको बारेमा चाहिँ अब हामी कुरा गर्न जाँदैछौँ। हेर्नुहोस् है, अब इम्पोर्टेन्ट नम्बर 1 र इम्पोर्टेन्ट नम्बर 2 त हाम्रो बेइयो। इम्पोर्टेन्ट नम्बर 3 मा के छ भन्दाखेरि यदि तपाईँलाई कसैले भन्यो कि यो इक्वेसन सल्भ गर भनेर, तपाईँले गर्न सक्नु हुँदैन त। सल्भ 5x - y = 3, 2x + 3y = 8 भनेर तपाईँले कसैले दियो भने सल्भ गर्न सक्नुहुन्न त, हुन्छ नि त होइन। यो त सल्भ हुन्छ, यो पनि सल्भ हुन्छ के। जुन चाहिँ हामीले अगाडिको च्याप्टरमा के भनेर पढ्यो भन्दाखेरि हेर्नुहोस् है, हामीले जहिले पनि सानैदेखि पढ्दै आएको के भन्दा सब्स्टिट्युसन रुल, इलिमिनेसन रुल, गस इलिमिनेसन, गस सेडल, गस जोर्डन, हामीले के आउँछ नि एक्जाममा होइन। गस जोर्डन हामीले यसले इन्भर्स म्याट्रिक्स मेथड पनि भन्छौँ। यो मेथडबाट हामीले सल्भ गर्छौँ केलाई भन्दाखेरि यस्तो टाइपको इक्वेसनलाई मात्रै के, दुईटा भेरिएबल होस् अनि दुईटै इक्वेसन होस्, तीनटा भेरिएबल होस् तीनटै इक्वेसन होस् के। तर कसैले तपाईँलाई सल्भ दिस इक्वेसन भनेर दियो भने कसरी सल्भ गर्नुहुन्छ त भन्ने कुरा चाहिँ हामीले यो च्याप्टरमा पढ्छौँ के। बुझ्नुभयो? इम्पोर्टेन्ट नम्बर 3 मा सबभन्दा बढी इम्पोर्टेन्ट के हो भन्दाखेरि यो इक्वेसनलाई कसरी सल्भ गर्ने त। यो इक्वेसन सल्भ गर्न आएन भने हामीले यो च्याप्टर सल्भ नै गर्न सक्दैनौँ के। त्यही भएर यो हामीले राम्रोसँग सिक्छौँ है। र यस्तो सल्भ गर्ने तरिका चाहिँ के हो भनेर तपाईँले कसैले सोध्दैन, हट भोसडी भन्नु हुँदैन त। हेर्नुहोस् है, अब हाम्रो यस्तो टाइपको इक्वेसन चाहिँ हामीले क्वेसन गर्ने बेलै सल्भ गर्छौँ, किनभने क्वेसन गर्ने बेला सल्भ गरेपछि टाइम पनि बच्यो एक त, र सेकेन्डमा हामीले प्र्याक्टिकली पनि सिक्न मिल्यो नि त। त्यही भएर यसलाई एकचोटि राम्रोसँग एकचोटि राख्नुहोस्। त्यसपछि अब हामी जाऊँ सर्ट क्वेसनमा।
अब चाहिँ हामी क्लास 9 मा जान्छौँ है, सिधै क्लास 10 पनि होइन, क्लास 9 मा जान्छौँ। क्लास 9 मा हामीले के पढ्यौँ भन्दाखेरि इक्वेसन अफ लाइन इन इन्टरसेप्ट फर्म भनेर पढ्यौँ नि, x/a + y/b = 1 भनेर। त्यस्तै गरेर अब हामीले प्लेनमा के पढ्छौँ भन्दाखेरि x/a + y/b + z/c = 1 भनेर पढ्छौँ के। अब यसको क्वेसनहरु तपाईलाई गर्न सिकाउँछु म कसरी भनेर। हाम्रो यही मात्रै फर्मुला छ, केसको लागि भन्दाखेरि यदि प्लेनबाट सर्ट क्वेसन आयो भने है, अब लङ क्वेसन आयो भने त हामीले अघि नै पढेको कुराहरु लाउँछौँ। सर्ट क्वेसनको लागि यही मात्रै फर्मुला छ। इन्टरसेप्ट फर्ममा चाहिँ हेर्नुस् है, इक्वेसन अफ अ प्लेन इन इन्टरसेप्ट फर्म भनेर दियो भने x/a y/b z/c तपाईले लेख्नुहुन्छ। यसमा चाहिँ यसको मिनिङ के हो भन्दाखेरि x y र z को मिनिङ भनेको तपाईलाई थाहा नै छ, यो भनेको इक्वेसन पास गर्ने एउटा सेटिस्फाई गर्ने एउटा भेरिएबल त हो त हैन त। अब मानौँ न इक्वेसन इफ द इक्वेसन पासेस थ्रु 1 2 3 भनेर एक्जाममा दियो भने तपाईलाई के भन्नुहुन्छ भन्दाखेरि x को भ्यालु 1 हो, y को भ्यालु 2 हो र z को भ्यालु 3 हो, जुन चाहिँ हामीले क्लास 7 देखि 8 देखि नै पढ्दै आछौँ हैन त। इक्वेसनमा x y z दिएछ, इफ दिस इक्वेसन पासेस थ्रु दिस भनेर दियो भने x y z को भ्यालु दिएको हो। हेर्नुस् है, अब चाहिँ हामी बुझौँ एबीसी भनेको चाहिँ के रहेछ भनेर है। एबीसी भनेको केही पनि हैन के, x मा चाहिँ कतिको इन्टरसेप्ट बनाएको छ, y मा कतिको बनाएको छ र z मा कतिको बनाएको छ। मानौँ तपाईलाई एक्जाममा दियो इफ x एक्सिस मेक्स अ इन्टरसेप्ट अफ 2 सेन्टिमिटर, यसको 3 सेन्टिमिटर, यसको 5 सेन्टिमिटर भन्यो भने a को भ्यालु, b को भ्यालु र c को भ्यालु दिएको रहेछ। मानौँ तपाईलाई एक्जाममा दियो कि इफ द इक्वेसन अफ अ प्लेन हैन त इन इन्टरसेप्ट फर्म वेयर इट मेक्स इक्वल इन्टरसेप्ट भनेर दियो भने इक्वल इन्टरसेप्ट भनेको त के हो त, a बराबर b बराबर c, अथवा हामीले सबैलाई a लेट पनि गर्न सक्छौँ त हैन त। अब चाहिँ हामी यसको रिलेटेड एक्चुअलमा क्वेसन गरौँ, त्यसपछि हामीले राम्रोसँग बुझ्छौँ है के रहेछ कसो रहेछ भन्ने कुरा। हेर्नुस् है, हामीलाई क्वेसनमा के सोधेको छ भन्दाखेरि फाइन्ड द इक्वेसन अफ अ प्लेन दैट मेक्स इक्वल इन्टरसेप्ट भनेको छ। भनेपछि मैले तपाईलाई x/a + y/b + z/c = 1। हेर्नुस् है, हामीलाई थाहा छ कि प्लेनको इन्टरसेप्ट फर्ममा इक्वेसन कस्तो हुन्छ भन्दाखेरि x/a y/b z/c = 1। हामीलाई क्वेसनमा के दिएको छ, इक्वल इन्टरसेप्ट दिएको छ। मैले तपाईलाई इन्टरसेप्ट भनेको तलको भने नि हैन। यदि इक्वल इन्टरसेप्ट दिएको छ भने त a बराबर b बराबर c हुने रहेछ, अथवा यसलाई सबैलाई a मान दिए नि भयो, b मान दिए पनि भयो, c मान दिए नि भयो। यो तपाईले गर्न सक्नुहुन्छ। त्यसो भए पासेस थ्रु 2 3 1 भनेको अघि नै भनिसके, अथवा 2 3 4 भनेको छ x को भ्यालु 2, y को भ्यालु 3 र z को भ्यालु 4 दिएको रहेछ। हामीलाई पहिलेदेखि पढ्दै आएको भनिसकेपछि हामी यसको सल्युसन ल। हेर्नुस् है, हामीलाई के भनेको रहेछ भन्दाखेरि इक्वल इन्टरसेप्ट हामीले लेखिसके र पासेस थ्रु पनि लेखिसके। भनेपछि पासेस थ्रु भनेको त माथिको भ्यालु दिएको, हामीले पासेस थ्रु 2/a + z को y को भ्यालु 3/ के भयो भन्दाखेरि b पनि a नै हुने भयो किनकि इक्वल इन्टरसेप्ट छ, प्लस z/c भनेको z भनेको 4 भयो, 4/c भनेको नि a नै हुने भयो किनकि इक्वल इन्टरसेप्ट छ नि त, b माने पनि हुन्छ है यसलाई, a = 1। त्यसो भए हामीले यसलाई एलसीएम लिदियौँ, एलसीएम 2 + 3 + 4 = 1 हुने भयो। a = कति भयो भन्दाखेरि हेर्नुस् है, हामीले a को भ्यालु निकाले। अब यहाँनिर हामीले a को भ्यालु, b को भ्यालु र c को भ्यालु सब्स्टिट्युट गर्न मिल्छ। जहाँनिर a = b = c दिएको छ भने हेर्नुस् हामीले a b र c को भ्यालु हाले, जहाँनिर a b c इक्वल छ भनेपछि हाम्रो x y z को इक्वेसन त निस्किहाल्यो त हैन र। यसलाई सबैले एलसीएम लिएपछि 9 नै आयो। 9 हाम्रो उता जान्छ भनेपछि के आयो भन्दाखेरि x + y + z बराबर 9 आयो। हेर्नुस् त, एज सिम्पल एज दिस। हामीले मैले तपाईलाई अगाडि भनिसके के भन्दाखेरि x y z भ्यालु दिएको भनेको पासेस थ्रु भनेर भनेको र x y z को भ्यालु दिएको एउटै हो, र इन्टरसेप्ट भनेको तल हो भनेपछि त हामीले इक्वल इन्टरसेप्टमा त a = b = c दिएको छ भनेपछि हामीले a को भ्यालु निकाल्न मिल्यो र हामीले फाइन्ड द इक्वेसन भनेको छ नि त, प्लेनको इक्वेसन फाइन्ड गर्नको लागि त a को भ्यालु त हामीले यसमा गएर सब्स्टिट्युट गर्न परेन त। इक्वेसन फाइन्ड गर्ने भनेको त हामीले त x को y को र z को रेस्पेक्टमा एउटा इक्वेसन फाइन्ड गर्ने त भन्या हो। त्यही भएर हामीले a b र c को भ्यालु पुट गरे, वेयर a = b = c इक्वेसन निस्कियो। अब चाहिँ हामी जाम सेकेन्ड सर्ट क्वेसनमा। हेर्नुस् त, अब हामीले के भनेको छ भन्दाखेरि फाइन्ड द इन्टरसेप्ट मेड बाइ द प्लेन 2x + 3y + 4z = 24 अन कोअर्डिनेट एक्सिस भनेको छ के। अब हामीलाई
प्लेनको इक्वेसन पो दियो त, यो त हाम्रो नर्मल फर्ममा दियो नि त होइन र। हामीले अघि नै भनेको थियो नि एउटा नर्मल अथवा स्ट्यान्डर्ड फर्म अफ प्लेन भनेको यस्तो हुन्छ भनेर, तर कहिले नि इन्टरसेप्ट यस्तो हुन्छ त। इन्टरसेप्ट भनेको त कस्तो हुनुपर्छ भन्दाखेरि x/a + y/b + z/c = 1 हुन्छ। अघि नै भनिसकेँ नि होइन, यस्तो त हाम्रो नर्मल अथवा स्ट्यान्डर्ड फर्म भयो के को भन्दाखेरि प्लेनको। र इन्टरसेप्ट फर्म कस्तो हुन्छ भन्दाखेरि x/a y/b र z/c। हामीलाई थाहा छ a b र c भनेको के हो भन्दाखेरि इट इज नथिङ बट इन्टरसेप्ट मेड बाई द प्लेन अन कोअर्डिनेट एक्सिस होइन त। एक्स एक्सिसमा बनाएको इन्टरसेप्ट a हो, वाइ एक्सिसमा बनाएको b हो र जेड एक्सिसमा बनाएको c हो भनेपछि त हामीले त यही क्वेसनलाई यसको फर्ममा चेन्ज गर्नु पर्यो नि त। यहाँनिर 1 हुनुपर्छ भनेपछि यसलाई 24 ले डिभाइड गर्यो भने 1 हुन्छ, यतापट्टि डिभाइड गरेपछि यता नि गर्नु पर्यो होइन र। सिम्पल छ। हेर्नुहोस् त हामीले केले 24 ले डिभाइड गरिसकेपछि 2/24 12 y अनि त्यसपछि यो आयो y/8 र यो आयो z/6। हामीले निकालेको किन भन्दाखेरि हाम्रो त इन्टरसेप्ट फर्ममा त यतापट्टि त 1 हुनुपर्ने होइन त, अनि हाम्रो इन्टरसेप्ट भनेको यस्तो फर्म हुन्छ। यो पो नर्मल इक्वेसन हाम्रो यस्तो हुँदैन, नर्मल इक्वेसन जस्तो हुँदैन नि त इन्टरसेप्ट भनेपछि। यस्तो निकालिसकेपछि फाइन्ड द इन्टरसेप्ट भनेपछि त मैले तपाईँलाई भनिसकेँ नि त, इन्टरसेप्ट अन कोअर्डिनेट एक्सिस भनेको एक्स एक्सिसमा वाइ एक्सिस र जेड एक्सिसमा इन्टरसेप्ट निकाल्ने भनेको छ। निकाल्न सकिहालिन्छ, यहाँ 1 आयो सेटिस्फाई भयो भनेपछि अब हामीले यो भनेको इन्टरसेप्ट मेड अन एक्स एक्सिस, इन्टरसेप्ट मेड अन वाइ एक्सिस र इन्टरसेप्ट मेड अन जेड एक्सिस भनेपछि के रहेछ भन्दाखेरि एन्सर 12 8 र 6 रहेछ। बुझ्नुभयो? हामीले इन्टरसेप्ट भनेर हामीले यस्तो फर्ममा चेन्ज गरे के, यस्तो फर्ममा चेन्ज गर्नको लागि त्यहाँ 24 लाई त 1 बनाउनु पर्यो नि त सुरुमा, भनेपछि हाम्रो यस्तो फर्ममा चेन्ज भयो, 1 आयो यहाँनिर। भनेपछि तलबको के हो भन्दाखेरि इट इज नथिङ बट इन्टरसेप्ट मेड अन एक्स एक्सिस वाइ एक्सिस र जेड एक्सिस हो, जुन चाहिँ भ्याल्यु आयो 12 8 र 6। भेरी सिम्पल है, एकदमै सजिलो क्वेसन आयो हाम्रो। अब यसपछि हामी जाम 3rd नम्बर सर्ट क्वेसनमा, त्यसपछि हामी जान्छौँ लङ क्वेसनमा। हेर्नुहोस् है, अब हामीलाई के दिएको छ भन्दाखेरि फाइन्ड द इक्वेसन अफ अ प्लेन हुज इन्टरसेप्सन भनेको छ होइन। इन्टरसेप्ट जहाँ देख्नुहुन्छ त हामीले बुझ्ने कि यस्तो इक्वेसन होइन है, यो ax + by + cz = d अथवा -d = 0। यस्तो इक्वेसन भनेको त हाम्रो इन्टरसेक्टको इक्वेसन होइन नि त, यो भनेको त हाम्रो स्ट्यान्डर्ड फर्म भयो कि। तर जहाँ इन्टरसेप्ट देख्नुहुन्छ प्लेनको इक्वेसन त हामीलाई थाहा छ यस्तो हुन्छ भनेर, y/b + z/c = 1 हुन्छ भनेपछि त इन्टरसेप्ट भनेपछि यस्तो इक्वेसन याद गरिहाल्ने। त्यसपछि हामीलाई सोधेको छ के भन्दाखेरि फाइन्ड द इक्वेसन अफ अ प्लेन, यस्तो फर्ममा हामीले इक्वेसन निकाल्न पर्ने रहेछ, बुझियो होइन। हुज इन्टरसेप्सन अन एक्सिस आर 2 3 4। अब तपाईँ मलाई भन्नुहोस् त 2 3 4 भनेको XYZ को भ्याल्यु दिएको हो त होइन नि त, किनभने XYZ भनेको त पासेस थ्रु भनेर दिन्छ कि, XYZ भनेको त सेटिस्फाई गर्ने पोइन्ट त हो त होइन त, भेरिएबल त हो त। तर यहाँ त के भनेको छ पासेस थ्रु भनेको छ र पासेस थ्रु भनेको भए पो XYZ लेख्थ्यो त। यो भनेको इन्टरसेप्सन अन एक्सिस भनेको छ कि, इन्टरसेप्सन अन एक्स एक्सिस भनेको A हो, इन्टरसेप्सन अन वाइ एक्सिस भनेको B र इन्टरसेप्सन अन जेड एक्सिस भनेको C हो। भनेपछि हामीलाई दिएको रहेछ A B र C को भ्याल्यु। यो भ्याल्यु दिइसकेपछि त हामीले त इक्वेसन फाइन्ड गर्न सक्छौँ। तपाईँले आफै ट्राई गर्नुहोस् एकचोटि, म चाहिँ यहाँ लेखेर मात्रै देखाइदिन्छु है। ल हेर्नुहोस् है, हाम्रो एन्सर आयो के भन्दाखेरि 6x 4y र 3z = 1। यही तपाईँले यो गर्नुभयो भने भेरी गुड है, गर्नु भएन भने तपाईँलाई भनिसके त होइन, ABC को भ्याल्यु हामीलाई दिएको हो, किनकि 2 3 4 भनेको हामीलाई इन्टरसेप्सन अन एक्सिस भनेको छ। पासेस थ्रु भने भए XYZ को भ्याल्यु दिएको हुन्थ्यो, हामीले अघि नै गरिसके। त्यसो भए ABC को भ्याल्यु पुट गर्ने बेला त इक्वेसन त यही त आउँछ त। भेरी सिम्पल है। अब हाम्रो सिद्धियो भेरी सर्ट क्वेसन अथवा सर्ट क्वेसन 2 मार्कको लागि। यति बुझिसकेपछि अब हामी कहाँ जान्छौँ भन्दाखेरि लङ क्वेसनमा जान्छौँ। सो लेट्स बिगिन। ल अब चाहिँ हामी हेर्छौँ लङ क्वेसन है। लङ क्वेसनको सुरुमा हामीलाई के भनेको छ भन्दाखेरि यो प्लेन चाहिँ प्यारल हुन्छ यो प्लेनसँग प्रुभ गर्नुपर्ने छ, र यही प्लेन प्यारल हुन्छ हाम्रो परपेन्डिकुलर हुन्छ हाम्रो यो प्लेनसँग भन्ने हामीलाई क्वेसनमा भनेको छ। भनिसकेपछि हामी यो सुरुमा दुईटा प्लेनलाई लिएर प्यारल प्रुभ गर्छौँ है। अब योभन्दा अगाडि मैले तपाईँलाई के भने भन्ने कुरा चाहिँ रिमेम्बर गर्नुहोस् है। यो मानम सुरुको मात्रै प्लेन लिएर हेरौँ है। सुरुको प्लेन हामीलाई अघि नै मैले तपाईँलाई भनिसकेँ 1 नम्बर प्लेन भनेर 1 लेखिदिन्छु यहाँनिर। अगाडि यसको अगाडि दिएको के x को अगाडिको कोफिसिएन्ट, y को कोफिसिएन्ट र z को कोफिसिएन्ट भनेको केही पनि होइन कि डिरेक्सन रेसियो हो। अनि मैले तपाईँलाई के भने भन्दाखेरि डिरेक्सन रेसियो हामीलाई प्लेनको होइन कि
प्लेनसँग जुन नर्मल लाइन हुन्छ नि हाम्रो नर्मल के एन, यो एन को डिरेक्सन रेसियो हामीलाई केले भन्छ भन्दाखेरि एक्स को अगाडिको नम्बरले भन्छ, वाई को अगाडिको नम्बर र जेड को अगाडिको नम्बर। भनेपछि वाट इज द डिरेक्सन रेसियो अफ नर्मल टु द प्लेन भन्दाखेरि के भन्न सक्नुहुन्छ भन्दाखेरि 2, 3 र -4 रहेछ त, होइन त? द डिरेक्सन रेसियो अफ डिआर अफ डिरेक्सन रेसियोज अफ नर्मल टु द प्लेन नम्बर 1 भनेको के रहेछ? 2, 3, 4 रहेछ, सरी -4 रहेछ। त्यसो भए हामीले यो दुईटालाई प्यारलल प्रुभ गर्नुपर्ने छ के। हामीले अर्को प्लेन पनि प्लेन नम्बर 2 लेखौँ र यसको कोफिसिएन्ट भनेको के हो भन्दाखेरि यो प्लेनको नर्मल के, होइन त? n2 लेखौँ यसलाई चाहिँ, यो n1 नर्मल 2, अनि यसको डिरेक्सन रेसियो के हुन्छ भन्दाखेरि यसको डिरेक्सन रेसियो भनेको 10, 15 र -20 रहेछ। हेर्नुहोस् है, अब डिरेक्सन रेसियो हामीलाई थाहा भयो, यो प्लेनको नर्मलको डिरेक्सन रेसियो नि थाहा छ, यो प्लेनको नर्मलको डिरेक्सन रेसियो नि थाहा। अब हेर्नुहोस् त, यदि दुईटा प्लेन प्यारलल हुन्छ भने त्यसको नर्मल पनि के हुने रहेछ? प्यारलल हुने रहेछ के। हामीले हरेक क्वेसन केमा डिल गर्छौँ भन्दाखेरि नर्मलसँग डिल गर्छौँ के, बुझ्नुभयो? प्लेनको कहिले पनि डिरेक्सन रेसियो दिएर प्लेनको डिरेक्सन रेसियोसँग खेल्दैनौँ कि प्लेनको नर्मलको डिरेक्सन रेसियो हामीले के छ भन्ने कुरा हेर्छौँ र त्यसलाई खेल्छौँ। भनिसकेपछि त अब हामीलाई थाहा छ अगाडिको फर्मुला, यदि दुईटा डिरेक्सन रेसियो दियो दुईटा लाइनको भनेपछि हामीले त्यसलाई प्यारलल र परपेन्डिकुलर प्रुभ गर्ने फर्मुला त हामीलाई थाहा छ। हेर्नुहोस् है, यदि इफ टु लाइन विथ देयर डिरेक्सन रेसियोज आर a1 b1 c1 a2 b2 c2 छ भने a1 a2 b1 b2 c1 c2 प्लस गऱ्यो भने परपेन्डिकुलर हाम्रो केसमा चाहिँ 0 हुने रहेछ के। अनि प्यारललको लागि चाहिँ हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि दुईटाको रेसियो निकाल्दा ठ्याक्कै सेम आउने रहेछ, a1 a2 b1 b2 र c1 c2। यसमा हेरौँ है, हामीलाई के भनेको छ भन्दाखेरि यो दुईटा प्लेनलाई प्यारलल प्रुभ गर्ने भनेको छ। यो दुईटा प्लेन प्यारलल हुने भएपछि त यसको नर्मल पनि प्यारलल हुने भयो, नर्मल। अनि हामीलाई नर्मलको डिरेक्सन रेसियो थाहा छ भनेपछि हामीले यसलाई a1 यसलाई b1 र यसलाई c1 मान्न मिल्यो, a2 b2 c2। त्यसो भए वी नो हेर्नुहोस् है, मैले यहाँ के लेखेँ भन्दाखेरि इफ टु प्लेन्स आर प्यारलल, दुईटा प्लेन यदि प्यारलल हुन्छ भने यिनीहरूको नर्मल पनि प्यारलल हुने रहेछ त, होइन त? नर्मल भनेको ठ्याक्कै परपेन्डिकुलर लाइन पनि के हुने रहेछ? प्यारलल हुने रहेछ। भनिसकेपछि त हामीलाई नर्मलको डिरेक्सन रेसियो थाहा छ। अब डिरेक्सन रेसियोले हामीले यसलाई प्यारलल प्रुभ गर्नको लागि त मैले तपाईँलाई भनिसकेँ a1 by a2 इज इक्वल्स टु b1 by b2 इज इक्वल्स टु c1 by c2। अब यसलाई हामीले देखाउन सक्यो भने त प्यारलल हुन्छ भनेर प्रुभ गर्न सकिएन त। हेर्नुहोस् है, 10/2 भनेको कति? 10/2 इज इक्वल्स टु 15/3 इज इक्वल्स टु -20 वा -4। हामीले के गरे भन्दाखेरि यो डिभाइड गरिसकेपछि 10/2 5 भयो, 15/3 5 भयो र -20/-4 भनेको नि 5 भयो। भनेपछि यो के रहेछ? ट्रु रहेछ कि अथवा प्यारलल रहेछ। के प्यारलल देखियो भन्दाखेरि नर्मल के रहेछ? प्यारलल रहेछ। भनिसकेपछि त इफ द नर्मल टु द प्लेन आर प्यारलल, हामीले भनिसके त यदि प्लेन प्यारलल हुन्छ भने नर्मल पनि प्यारलल हुन्छ, होइन त? त्यसो भए नर्मल प्यारलल हामीले देखाए, होइन त? नर्मल प्यारलल हुन्छ भनेपछि प्लेन पनि प्यारलल हुन्छ। तपाईँले आफै लेख्नु होला है, इफ द नर्मल टु द प्लेन्स आर प्यारलल विच वी हेभ सोन हियर, होइन त? देयर करेस्पोन्डिङ प्लेन्स आर अल्सो प्यारलल टु वान एनदर अथवा इच अदर। बुझ्नुभयो? यति सिम्पल छ। अब त्यही लगाएर हामीले यसको र यसको लागि हामीले यही तरिकाले के गर्छौँ भन्दाखेरि परपेन्डिकुलर प्रुभ गर्छौँ। परपेन्डिकुलरमा चाहिँ हामीले के देखाउँछौँ भन्दाखेरि यो रेसियो देखाउँदैनौँ कि यो हामीले a1 a2 र यसको भ्याल्यु हामीले 0 निकालेर देखाउँछौँ। ल त्यसको सल्युसन हामी गरौँ है। हामीलाई के भनेको छ भन्दाखेरि प्रुभ द्याट यो प्लेन र यो प्लेन हाम्रो प्यारलल हुन्छ भनेको छ। त्यसो भए हामीलाई थाहा छ कि हेरौँ इक्जाम्पल लिएरै हेरौँ, सरी परपेन्डिकुलर भनेको छ। यदि यो प्लेन नम्बर 1 हो र यो भनेको हाम्रो प्लेन नम्बर 2 हो भने तपाईँलाई थाहा छ प्लेन नम्बर 1 को नर्मल र प्लेन नम्बर 2 को नर्मल के हुन्छ भन्दाखेरि परपेन्डिकुलर हुन्छ। यदि प्लेन 1 र प्लेन 2 परपेन्डिकुलर छ भने यसको करेस्पोन्डिङ नर्मलहरू पनि के हुने रहेछ? परपेन्डिकुलर हुने रहेछ है। तपाईँले यही लाइन लेख्न सक्नुहुन्छ, इफ टु प्लेन्स आर परपेन्डिकुलर देयर करेस्पोन्डिङ नर्मल आर अल्सो परपेन्डिकुलर टु वान एनदर।
हेर्नुहोस् त हामीले ल्याङ्ग्वेज पनि लेखेँ नि होइन, यदि दुईटा प्लेन परपेन्डिकुलर हुन्छ भने तिनीहरूको नर्मल पनि परपेन्डिकुलर हुन्छ। अब हामीलाई थाहा छ नर्मलको डिरेक्सन रेसियो भनेको के हो भन्दाखेरि प्लेन नम्बर 1 हो भने प्लेन नम्बर 1 को नर्मल है n1 लेखौँ, यसको डिरेक्सन रेसियो हामीलाई दिएकै छ, मैले तपाईँलाई भनिसकेँ 2 3 -4 भनेर है, इज इक्वल्स टु 2 3 -4। हामीलाई प्लेनको अगाडिको कोफिसिएन्ट भनेको के हो भन्दाखेरि त्यही प्लेनको नर्मलको डिरेक्सन रेसियो दिएको हो। अब यसको पनि हामीलाई डिरेक्सन रेसियो dr अफ n2 के हो भन्दाखेरि 3 अनि 2 अनि 3 होइन त। हामीलाई यो दुईटा दिइसकेपछि त अब डिरेक्सन रेसियो अब हामी यसलाई a1 b1 c1 मान्दियौँ, यसलाई a2 b2 र c2 मान्दियौँ। अब हेर्नुहोस् है, हामीलाई दुईटा डिरेक्सन रेसियो दिएको छ दुईटा लाइनको, लाइन भनेको नर्मल 1 र नर्मल 2। अब यसलाई हामीले परपेन्डिकुलर देखाउन सकिहाल्छ। हेर्नुहोस् है, a1 a2 प्लस b1 b2 प्लस c1 c2 भनेको हाम्रो कति हुनुपर्छ, 0 हुनुपर्छ, किनकि cos 90 हो नि त, cos 90 भनेको 0 हो। अब यसको भ्याल्यु निकालौँ हामीले, 3 × 2 भनेको 6 भयो, अनि b1 र b2 भनेको 2 × 3 भनेको पनि 6 भयो, प्लस 6 भयो र प्लस 3 × -4 भयो होइन त। त्यसो भए 6 + 6 भनेको हाम्रो 12 भयो र 12 - 4 × 3 भनेको त के भयो, 12 नै भयो नि त। भनेपछि हाम्रो कति आयो भन्दाखेरि 0 आयो, हाम्रो प्रुफ भयो है। यदि दुईटा नर्मल परपेन्डिकुलर हुन्छ भने त्यो नर्मल केसको हो त, प्लेनको हो नि त। भनेपछि देयर करेस्पोन्डिङ प्लेन्स आर अल्सो नर्मल टु वान एनदर अथवा परपेन्डिकुलर टु वान एनदर भन्ने मिल्दैन त, भइसक्यो त। यदि नर्मल परपेन्डिकुलर हुन्छ भने यसको करेस्पोन्डिङ प्लेन पनि हाम्रो परपेन्डिकुलर हुन्छ भनेर देखाउन सक्नुहुन्छ। तपाईँले यहाँ लेख्नु होला, इफ टु नर्मल्स आर परपेन्डिकुलर देयर करेस्पोन्डिङ प्लेन्स आर अल्सो परपेन्डिकुलर टु वान एनदर। सिद्धियो नि होइन, खतम। अब हामी हेर्छौँ सेकेन्ड नम्बर इम्पोर्टेन्ट क्वेसन, लङ क्वेसनको लागि एकदमै रिपिटेटिभ क्वेसन पनि हो र एकदमै इम्पोर्टेन्ट क्वेसन पनि हो यो। फाइन्ड द इक्वेसन अफ अ प्लेन थ्रु द इन्टरसेक्सन भनेको छ है। तपाईँले जहाँ पनि इन्टरसेक्सन देख्नुहुन्छ त्यहाँ के याद गर्नुहोस् भन्दाखेरि यदि दुईटा प्लेनलाई इन्टरसेक्ट गरेर एउटा नर्मल अथवा एउटा सिङ्गल प्लेन फर्म गर्नु छ भने हाम्रो एउटा तरिका छ, त्यो फर्म गर्नु छ हाम्रो क्वेसनले भनेको छ। र एउटा कन्डिसन पनि के दिएको छ भन्दाखेरि यो प्लेनसँग हाम्रो के हुन्छ, परपेन्डिकुलर हुन्छ अरे के। भनेपछि हामीले पहिला सुरु यसको इन्टरसेक्सन फाइन्ड गरौँ है। जहिले पनि दुईटा प्लेनको इन्टरसेक्सन केही पनि होइन, इट इज नथिङ बट p1 प्लस एउटा कन्स्ट्यान्ट नम्बर p2 है। यसलाई तपाईँले याद गर्नुहोस्, p1 प्लस एउटा कन्स्ट्यान्ट नम्बर p2, कन्स्ट्यान्टमा अल्फा बीटा गामा ल्याम्डा जे लेट गरे पनि भयो, हामीले यसरी फर्म गर्छौँ। भनिसकेपछि यसलाई हामीले हेरौँ है, 2x प्लस 3y प्लस 10z। यसमा चाहिँ मिस्टेक नगर्नुहोस् है, किनभने त ax प्लस by प्लस cz प्लस d = 0 हो नि त होइन त प्लेनको। अनि d त पछाडि हुनु भएन नि त, d त अगाडि नै हुनुपर्छ। भनेपछि -8 गरौँ, यो भनेको p1 भयो। किनभने बुझ्नु भने होइन, किनकि उता त 0 हो अनि कन्स्ट्यान्ट नम्बर हाम्रो यतै हामीले लेफ्टमै राख्छौँ, राइटतिर लग्दैनौँ, त्यही भएर हामीले यसरी लेखेँ। प्लस कन्स्ट्यान्टमा हामीले एउटा अल्फा लेट गरिदिउँ न त होइन, अल्फा त्यसपछि 2x - 3y प्लस 7z - 2 = 0। बुझ्नुभयो, यो भनेको इन्टरसेक्सन अफ टु प्लेन भयो कि। अब यसलाई हामीले अलिकति सिम्प्लिफाई गरौँ, यसलाई खोलौँ, त्यसपछि x कमन लिएर हामीले के गर्न मिल्छ गरौँला है। हामीले यसलाई पहिला सुरु खोल्यौँ। अब x र x को टर्म, y र y को टर्म, z र z को टर्म र कन्स्ट्यान्ट टर्मलाई छुट्याइदिउँ। अब हामीले यसलाई छुट्याइसकेपछि x कमन लिदिउँ के छ र होइन। अब यहाँबाट के निस्किन मिल्छ, हामीले x मात्रै लिउँ है। किन भन्दाखेरि म अहिले तपाईँलाई भन्छु, हामीले x कमन लिएर यहाँ राखिदिउँ, त्यसपछि अगाडि के बाँकी रह्यो भन्दाखेरि 2 अगाडि बाँकी रह्यो र यहाँबाट x कमन लिइसकेपछि 2 अल्फा बाँकी रह्यो होइन त। 2 अल्फा भनिसकेपछि यहाँबाट नि y कमन लिदिउँ, y लिइसकेपछि अगाडि 3 भयो -3 अल्फा, प्लस यहाँबाट पनि z कमन लिदिउँ र 10 + 7 अल्फा -8 - 2 अल्फा = 0 होइन त। हाम्रो यो के फर्म भयो भन्दाखेरि हाम्रो यो सिङ्गल प्लेनको इक्वेसन फर्म गरे क्या हामीले। यो दुईटालाई इन्टरसेक्ट गराइसकेर हामीले के फर्म गरे भन्दाखेरि एउटा सिङ्गल इक्वेसन फर्म गरे। अब यसलाई हामीले हेरेर के सिक्न सक्छौँ अथवा के बुझ्न सक्छौँ भन्दाखेरि यो हाम्रो क्वेसन अनुसार के भनेको छ, यो दुईटालाई इक्वेसनलाई इन्टरसेक्ट गरेर हामीले एउटा इक्वेसन फर्म गर्न पर्यो जुन परपेन्डिकुलर हुन्छ 3x - 2y + 4z = 5 भन्ने लाइनसँग अथवा प्लेनसँग। भनिसकेपछि हामीलाई थाहा छ यदि यो
यदि यसलाई हामीले प्लेन नम्बर 5 गरौँ, यसलाई चाहिँ 4 गरौँ है, ल ठिकै छ, केही भएन। यदि प्लेन नम्बर 4 र प्लेन नम्बर 5 के छ भन्दाखेरि क्वेसन अनुसार परपेन्डिकुलर छ भने यसको नर्मल र यसको नर्मल पनि परपेन्डिकुलर हुन्छ। हामीले यसलाई रिपिट गरेर लेख्न परेन नि त हैन। अब क्वेसनमा हेर्नुस् है, यसको नर्मलको मानम आईवी को नर्मलको हामीलाई डिरेक्सन कोसाइन नर्मल 1 मानम यसलाई, वेयर डिरेक्सन कोसाइन हैन डिरेक्सन रेशियो इज इक्वल्स टु हामीलाई थाहा छ अगाडिको कोएफिसिएन्टहरु मात्रै हो, 3 छ कोएफिसिएन्ट, y को कोएफिसिएन्ट -2 र z को कोएफिसिएन्ट 4। यसको त भयो है, यसमा पनि हामीले निकाल्न मिल्दैन त। हेर्नुस् न x को कोएफिसिएन्ट भनेको यही त हो त, यो भनेको कन्स्ट्यान्ट नम्बर हैन त। तपाईले अल्फा को भ्यालु 2 लेट गर्नुस् के, 2 * 2 = 4, 4 + 2 = 6 भनेको त एउटा कन्स्ट्यान्ट टर्म त रहेछ त हैन। यो भनेसी यसको के रह्यो n2 भनेर यसलाई नर्मल 2 मानम र यसको डिरेक्सन रेशियो के हुन्छ भन्दाखेरि 2 + 2 अल्फा। अब हेर्नुस् है, अब हामीले के गर्न मिल्छ तपाईलाई आइडिया पनि आइसक्यो होला हैन त। यता हेर्नुस्, यदि यो प्लेन र यो प्लेन परपेन्डिकुलर हुन्छ हामीलाई क्वेसनमा भनिसक्यो भनेसी यसको नर्मल र यसको नर्मल पनि के हुने भयो परपेन्डिकुलर हुने भयो। हेर्नुस् न, नर्मल भनेको त ठ्याक्कै एउटा परपेन्डिकुलर लाइन त हो त प्लेनको। यो र यसको नर्मल परपेन्डिकुलर हुन्छ। हामीले डिरेक्सन को रेशियो भनेको अगाडिको कोएफिसिएन्टहरुलाई मात्रै लेख्दिने, यसको कोएफिसिएन्ट यसको कोएफिसिएन्ट यसको कोएफिसिएन्ट भनेको यसकै डिरेक्सन रेशियो भयो र यसको कोएफिसिएन्ट भनेको यसको डिरेक्सन रेशियो भयो। अब हामीले परपेन्डिकुलरको फर्मुला लगाएर हामीले के गर्न मिल्छ भन्दाखेरि यहाँबाट अल्फा को भ्यालु निकाल्न मिल्छ के, र अल्फा को भ्यालु चाहिँ हामी निकालौँ है। हामीले यति गरे हैन त, अगाडि तपाईलाई यति त इम्पोर्टेन्ट हो त इन्टरसेक्सन के हुन्छ भनेर। यति निकालिसकेपछि त हामीले a1 a2 b1 b2 र c1 c2 गरेर हामीले अल्फा को भ्यालु निकाल्न सक्छौं। तपाईलाई थाहा नै होला, यसलाई मल्टिप्लाई गर्नुस्, यसलाई मल्टिप्लाई गर्नुस्, त्यसपछि यसलाई मल्टिप्लाई गर्नुस्, त्यसपछि हाम्रो के आउँछ भन्दाखेरि अल्फा को भ्यालु चाहिँ हाम्रो -1 आउँछ अथवा -1 आउँछ नि हैन। अब अल्फा को भ्यालु तपाईले यहाँ गएर सब्स्टिट्युट गर्नु भयो भने त तपाईको यो इक्वेसन आएन त। हामीलाई त्यही त भनेको त, फाइन्ड द इक्वेसन अफ अ प्लेन थ्रू द इंटरसेक्सन अफ यो र यो भनेको छ। इंटरसेक्सन अफ यो र यो त हामीले निकाल्यौ, तर अब अल्फा को भ्यालु थाहा नभएर हामीलाई एउटा कन्डिसन पनि दिएको छ नि त परपेन्डिकुलर भनेर। परपेन्डिकुलर कन्डिसनले हामीले के गर्न सक्यौ भन्दाखेरि अल्फा को भ्यालु निकाल्न सक्यौ हैन त। a1 a2 b1 b2 c1 c2 तपाईले सल्भ गरेर यो भ्यालु निस्किहाल्छ, धेरै गाह्रो पनि छैन। अब यसको भ्यालु हामीले यहाँ सब्स्टिट्युट गर्यो भने हाम्रो फाइनल इक्वेसन कस्तो आउँछ भन्दाखेरि यहाँनिर तपाईले अल्फा को भ्यालु हाल्नुस्, यहाँ -2 भयो, यहाँ +2 भयो, काटियो भनेपछि x को टर्म छैन अथवा 0x लेखिदिए र यहाँनिर -1 हाले भए के हुन्छ भन्दाखेरि 3 + 3 हुन्छ 6 हुन्छ नि त हैन। अब 6 तपाईलाई अहिले 6 नै लेखिदिन्छु, अहिले हेर्नुस् है 6 हुन्छ भनिसकेपछि यहाँ -1 हाल्दाखेरि कति भयो 3 भयो। त्यस्तै गरी यहाँनिर -1 हाल्दाखेरि के भयो -8 अनि यहाँनिर के हुन्छ यो गर्दाखेरि -1 हाल्दाखेरि +2 भयो। -8 + 2 भनेको -6 हुन्छ। तपाईलाई यही गर्छु -6 = 0। अब यसलाई तपाईले कमन लिइसकेपछि त 0 बाट त केही पनि भएन, यो टर्म हामीले नलेखे पनि भयो। यहाँबाट 3 कमन लिन मिल्छ भनेसी y + z - अगाडि 2 भयो, 2 = 0 भएन त। हेर्नुस् है, हामी सेकेन्ड नम्बर क्वेसन पछि हामी थर्ड नम्बर क्वेसन गर्छौं। थर्ड नम्बर क्वेसन पनि ठ्याक्कै हामीलाई सेम टाइपको नै हो, तर यसमा अलिकति कन्डिसन मात्रै फरक दिएको छ। फाइन्ड द इक्वेसन अफ अ प्लेन भनेको छ। हामीले इक्वेसन फाइन्ड गर्नुपर्ने रहेछ। कहाँबाट भन्दाखेरि 3 बाट -4 बाट र 5 बाट के हुन पर्यो पास हुन पर्यो के। यसको इक्वेसन फाइन्ड गर्न लाग्छौं हामीले। यति मात्रै दिएर पुग्दैन कि, अब हामीले एउटा कन्डिसन पनि दिएको छ जसले गर्दा हामीले इक्वेसन फाइन्ड गर्न सक्छौं। पहिला सुरु हेरौँ है। हामीलाई यदि अगाडि मैले तपाईलाई के भने स्ट्यान्डर्ड फर्म अफ प्लेन के हुन्छ भन्दाखेरि a x - x1 + b y - y1 + c z - z1 + d = 0 हुन्छ नि हैन। यदि यो प्लेन x1 y1 र z1 बाट पास भएको छ भने यो हामीलाई स्ट्यान्डर्ड फर्म हुन्छ। यदि यो ओरिजिनबाट पास भएको छ भने के हुन्छ त, पास हुने भनेको x y र z को भ्यालु दिएको त हो त। त्यसो भए ओरिजिनबाट पास हुने भनेको 0 0 0 बाट पास हुने हो। यहाँ 0 हाल्छौं, यहाँ 0 हाल्छौं र यहाँ 0 हाल्छौं। मैले अघि नै भने नि अगाडिको ax + by + cz + d कति बेला हुन्छ भन्दाखेरि इफ द इक्वेसन अफ अ प्लेन पासेस थ्रु ओरिजिन। अब मानौं यो इक्वेसन हाम्रो पास भयो m n o बाट के। तपाईले यहाँ m राख्नुहुन्छ, यहाँ n राख्नुहुन्छ, यहाँ o राख्नुहुन्छ।
त्यस्तै गरेर हेर्नुहोस् न हामीलाई के भनेको छ, इट पासेस थ्रु 3 - 4 र 5 भनेको छ भन्छ है, 3 - 4 5 होइन त। अब हामीले यसको भ्याल्यु सब्स्टिट्युट गरौँ। हेर्नुहोस् है, हामीले यहाँनिर क्वेसनमा भनेको कुरा सेटिस्फाई गरिदिए के, हाम्रो रिक्वायर्ड प्लेन निस्कियो। तर तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यहाँ ए बी र सी को भ्याल्यु के हो भन्ने कुरा त हामीलाई थाहा छैन नि त। अब यस्तो हुन्छ कहिले प्लेनको इक्वेसन हुँदैन नि त। यहाँ ए को भ्याल्यु पनि फाइन्ड गर्नु पर्यो, बी को भ्याल्यु पनि फाइन्ड गर्नु पर्यो, सी को भ्याल्यु पनि फाइन्ड गर्नु पर्यो प्लेनको इक्वेसन निकाल्नको लागि। त्यो कसरी गर्ने भन्दाखेरि हामीलाई हरेक क्वेसनमा के दिएको हुन्छ, एउटा कन्डिसन दिएको हुन्छ। अगाडि पनि हामीलाई कन्डिसन दिएको थियो नि त, परपेन्डिकुलर हुन्छ कि के हुन्छ भनेर। यसमा चाहिँ प्यारलल हुने भनेर कन्डिसन दिएको रहेछ कि यदि यो प्लेन र यो प्लेन प्यारलल हुन्छ भनेपछि हामीले ए बी र सी को भ्याल्यु निकाल्न सक्छौँ। कसरी निकाल्न सक्छौँ भन्दाखेरि अब हामी गर्छौँ है। हेर्नुहोस् है, यदि हामीलाई सेकेन्ड प्लेन दियो, यो थर्ड प्लेन दियो, यदि यो प्यारलल हुन्छ भने हामीले अगाडि के भनिसके भन्दाखेरि यसबाट निस्किने नर्मल अथवा यसबाट निस्किने हाम्रो परपेन्डिकुलर लाइन भनेको मानौँ N3 मानिदिउँ न होइन, थर्ड नम्बर इक्वेसन, र यसबाट निस्किने परपेन्डिकुलर लाइनलाई हामीले के भनौँ भन्दाखेरि N2 भनौँ। अब हामीलाई थाहा यसको अगाडिको मैले एक्स को कोफिसिएन्ट, वाई को कोफिसिएन्ट र जेड को कोफिसिएन्ट भनेको केही पनि होइन, डिरेक्सन रेसियो। डिरेक्सन रेसियो केसको हो भन्दाखेरि प्लेनको हो त, होइन नि त। प्लेनबाट निस्किने परपेन्डिकुलर लाइन जसलाई हामीले नर्मल पनि भन्छौँ भनिसकेपछि सेकेन्ड इक्वेसनबाट निस्केको हाम्रो नर्मलको डिरेक्सन रेसियो दिएको रहेछ के। डिरेक्सन रेसियो के हो भन्दाखेरि हेर्नुहोस् है, 3 - 4 र 5 भनेपछि डिआर लेखौँ यहाँनिर। यसको डिरेक्सन रेसियो के दियो हेर्नुहोस् त, N3 भनेको नर्मल 3, यसबाट निस्किने यो प्लेनबाट निस्किने नर्मल भनेको त N3 भयो नि त होइन। N3 को डिरेक्सन रेसियो दिएको रहेछ के। हेर्नुहोस् अब यसको कोफिसिएन्ट के छ, एक्स को कोफिसिएन्ट। अब एक्स को ठाउँमा यो राखेर केही फरक पर्दैन, एक्सकै टर्म हो नि त यो त होइन। एक्स को कोफिसिएन्ट वाई ए रहेछ, वाई को कोफिसिएन्ट बी रहेछ र जेड को कोफिसिएन्ट सी रहेछ के। अब हामीले यहाँबाट ए बी र सी को भ्याल्यु फाइन्ड गर्न सकेपछि त हामीले इक्वेसनमा गएर सब्स्टिट्युट गर्न मिल्दैन त, मिलिहाल्छ त। अब हामीले ए बी र सी को भ्याल्यु फाइन्ड गर्छौँ है। र यहाँनिर डी को चाहिँ त्यति काम हुँदैन, किन डी भनेको त फर्म हुने भनेको कन्स्ट्यान्ट नम्बर हो नि त, यसलाई हामीले हटाइदिन सक्छौँ। किन भन्दाखेरि हेर्नुहोस् है, अब तपाईँले ए को भ्याल्यु फाइन्ड गरिसक्नु, मानौँ 1 आयो कि, एक्स - 3 भयो नि त होइन, यो 3 त हो त कन्स्ट्यान्ट, त्यही भएर 3 पछि आइहाल्छ नि त। त्यही भएर यो डी भनेको चाहिँ हाम्रो इक्वेसनमा हुँदैन है यति बेला, किन भन्दाखेरि डी भनेको त कन्स्ट्यान्ट नम्बर त हुँदैन। यो 3 यो 4 र यो 5 यता मिलेर हाम्रो कन्स्ट्यान्ट आफै बनाइदिइहाल्छ कि, यसलाई हटाइदिउँ। यदि दुईवटा प्लेन हामीलाई दिएको छ, यसबाट निस्किने नर्मल पनि ठ्याक्कै के छ भन्दाखेरि प्यारलल नै रहेछ त होइन त। यदि दुईवटा प्लेन आर प्यारलल, द नर्मल टु देयर करेस्पोन्डिङ प्लेन्स आर अल्सो के भन्दाखेरि प्यारलल। अब नर्मलको हामीलाई डिरेक्सन रेसियो दिएको छ भने हामीले लेख्छौँ है। अब हेर्नुहोस् हामीले यही लेखे त होइन, दुईवटा प्लेन प्यारलल हुन्छ भने त्यसको हाम्रो नर्मल पनि प्यारलल हुन्छ एकअर्कासँग। त्यसो भए हामीलाई N2 र N3 नर्मल प्यारलल हुन्छ। यसको हामीलाई डिरेक्सन रेसियो दिएको छ भने वी नो द्याट डिरेक्सन रेसियो दिएको छ र प्यारललको केसमा के हुन्छ भन्दाखेरि हामीले त्यही त पढे त होइन त। अघि नै परपेन्डिकुलर आएको थियो भने अहिले प्यारलल आएको छ। हेर्नुहोस् त, हेर्नुहोस् प्यारललको केसमा A1/A2 B1/B2 र C1/C2 के हुने रहेछ, ठ्याक्कै प्रोपोर्सनमा हुने रहेछ। त्यसो भए हामी यो क्वेसन गर्छौँ है। अब यदि प्यारलल भयो भने A1/B2 B1/B2 र C1/C2 इक्वल हुने रहेछ भनिसकेपछि हामीले ABC को भ्याल्यु फाइन्ड गर्नको लागि मानौँ यहाँबाट A/3 लेखौँ होइन, A1/A2 लेखौँ न होइन, A/3 इज इक्वल्स टु B/-4 इज इक्वल्स टु C/5 के भनेर लेट गर्छौँ है। अब हेर्नुहोस् है, हामीले यसलाई किन यस्तो गरेको भन्ने कुरा चाहिँ बुझौँ है। A/3 B/-4 C/5 इज इक्वल टु के किन लेट गरेको भन्दाखेरि के भनेको एउटा कन्स्ट्यान्ट टर्म हो। A/3 मानौँ A को भ्याल्यु 6 छ भने यहाँ 3 छ भने 6/3 भनेको 2 हुने भयो। यो 2 भएपछि यो पनि 2 हुनको लागि त B को भ्याल्यु कति हुनु पर्यो, -8 हुनु परेन त। त्यस्तै गरी यो पनि 2 हुनको लागि हाम्रो B को भ्याल्यु C को भ्याल्यु 10 हुनु पर्यो। 2 2 2 भयो। तर हामीलाई थाहा छैन कि यसको भ्याल्यु कति हो कति नि, यसको भ्याल्यु जति पनि हुनसक्छ, यसको भ्याल्यु जति पनि हुनसक्छ, यसको भ्याल्यु जति पनि हुनसक्छ। यसरी हामीले A, B र C को भ्याल्यु निकाल्न पर्छ कि यो तीनटा ठ्याक्कै इक्वल होस् एउटै नम्बरसँग, जुन चाहिँ नम्बर हामीलाई के छ थाहा छैन, के को भ्याल्यु थाहा छ त थाहा छैन। त्यही भएर हामीले यसलाई के भनेर लेट गरेको, P लेट गरे नि भयो, Z लेट गरे पनि, J लेट गरे पनि हुन्छ है हाम्रो एउटा कन्स्ट्यान्ट नम्बर। अब हेर्नुहोस् A भनेको के रहेछ भन्दाखेरि A इज इक्वल टु 3K, अब B भनेको हामीले निकाल्न सक्छौँ -4K, C भनेको के रहेछ 5K होइन त। A, B र C को भ्याल्यु त निस्कियो त हाम्रो त होइन र, यति भ्याल्यु निकालेपछि त सिद्धिहाल्यो त।
अब हामीले ए बी र सी को भ्यालु यहाँ ल्याएर सब्स्टिट्युट गर्छौं र यसको प्लेनको इक्वेसन निकाल्छौं। अब हेर्नुस्, अब हामीले ए बी र सी को भ्यालु यहाँ ल्याएर सब्स्टिट्युट गर्छौं इक्वल्स टु 0। अब यसलाई हामीले सिम्प्लिफाई गरौँ। जे के भन्ने कुरा त हाम्रो हरेकबाट कमन निस्केर त तल ल्याएर हामीले उडाइदिन मिलेन त। यहाँबाट हरेकबाट के लिदिम कमन। यहाँ के भन्दाखेरि 3 मात्रै बाँकी रह्यो, x - 3। हामीले ए बी र सी को भ्यालु सब्स्टिट्युट गरिसकेपछि के को टर्ममा निस्कियो के। अब हामीले के लाई के गर्न मिल्छ भन्दाखेरि यतातिर ल्याएर हामीले डिवाइड गरेर उडाइदिन मिल्छ। त्यसो भए हाम्रो के निस्कियो भन्दाखेरि वी गट आवर इक्वेसन अफ द प्लेन अथवा रिक्वायर्ड प्लेनको हामीले के निकाल्न सक्यौं, इक्वेसन निकाल्न सक्यौं यो तरिका लगाएर। बुझ्नुभयो? यति हो है हाम्रो। हेरौँ है 4 नम्बर क्वेसनमा के भनेको छ भन्दाखेरि फाइन्ड द इक्वेसन अफ अ प्लेन थ्रु 2 1 4 भनेको छ। यो भनेको हाम्रो योबाट पास हुन्छ भनेको छ। भनेको x1 y1 र z1 को भ्यालु दिएको रहेछ, तपाईले यसको निकाल्न सक्नुहुन्छ है। अनि यो गर्न भन्दा अगाडि हामीले बेसिक कुराहरु बुझौं के। बेसिक कुरामा के पर्छ भन्दाखेरि मैले अघि नै तपाईलाई भने नि हैन, हामीले इक्वेसनलाई सल्भ गर्ने तरिकाहरु धेरै छन्, जस्तै इलिमिनेसन मेथड, सब्स्टिट्युसन मेथड। तर कस्तो मात्रै हुन्छ भन्दाखेरि आइदर दुईटा भेरिएबल छ x र y छ, दुईटै इक्वेसन सल्भ हुन्छ। x y z छ, तीनटा इक्वेसन छ भने चाहिँ यसलाई सल्भ गर्न मिल्छ के। तर हाम्रो कहिले तीनटा भेरिएबल र दुईटा मात्रै इक्वेसन दियो भने त कसरी सल्भ गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले अहिले पढ्छौं। बुझ्नुभयो? यही कुरा हामीले यसलाई चाहिँ हामीले क्रस मल्टिप्लिकेसन मेथड भन्छौं के। यदि तपाईलाई आउँदैन भने सुरुबाट पढ्छौं, किनकि हामीले पोलिनोमियल इक्वेसन पनि पढिसके। आउँदैन, बेसिक नलेज पनि छैन भने इट्स ओके, हामी रिभिजन गर्छौं अथवा सुरुबाटै पढ्छौं। यसपछि यही मेथड हाम्रो कहाँ लाग्छ भन्दाखेरि भेक्टरमा पनि लाग्छ है। त्यही भएर हामी भेक्टरमा पढ्ने बेला चाहिँ यति लामो प्रोसेस नगरिकन च्याप्पला र अगाडिको रेफरेन्स लिएर गर्न सजिलो हुन्छ नि त। त्यही भएर हामी बुझौँ। अब चाहिँ यसलाई बिर्सिनुस्, हामी चाहिँ पहिला सुरु त्यो मेथड सिक्छौं र त्यो मेथड अब हामी हरेक क्वेसनमा काम लाग्ने भएको कारणले गर्दा त्यो मेथड सिकिसकेपछि त्यो मेथडलाई एप्लाई गर्नको लागि हामी रेडी हुन्छौं। अब हेर्नुस् है, यो दुईटा इक्वेसनलाई सल्भ गर्नको लागि एकदमै सजिलो तरिका छ। के भन्दाखेरि यसलाई हामीले क्रस मल्टिप्लिकेसन मेथड भन्छौं है। पहिला सुरु यहाँबाट सुरुको इक्वेसनको हामीले कोएफिसिएन्ट लेख्छौं। x को कोएफिसिएन्ट 5, y को 2, z को 1। तलपट्टि के छ 1 कोएफिसिएन्ट र -3 छ नि हैन। अब यो दुईटालाई हामीले यतातिर रिपिट गर्छौं। 5 र 2 भयो, माथिको रिपिट गर्यौं र यसमा 1 र 1। हेर्नुस् है, 1 र 1। अब यसमा हामीले के गर्छौं भन्दाखेरि सुरुको यसलाई चाहिँ इलिमिनेट गर्दिन्छौं के। यसलाई हटाइदिन्छ, यसको काम भएन। हामीले यसलाई यति मात्रै चारवटा लिएर हामीले के गर्छौं भन्दाखेरि x y र z लाई सल्भ गर्छौं अथवा भ्यालु निकाल्छौं। अब हेर्नुस् है, यसमा केही पनि गर्दैनौं। x को कोएफिसिएन्ट छ भनेपछि x को भेरिएबल छ, y को भेरिएबल छ र z को भेरिएबल छ। पहिला x y z लेखौं र यसको तल चाहिँ के लेखिन्छ भन्दाखेरि दिस इन्टु दिस माइनस दिस के। बुझ्नुभयो? हेर्नुस् है, यसमा एक्जाम्पल लिएर हेरौँ। -3 इन्टु 2 भनेको -6 भयो, -1 इन्टु 1 भनेको 1 के। बुझ्नुभयो? त्यस्तै गरेर y को तल यसमा बीचमा इज इक्वल टु हुन्छ, तीनटालाई इक्वल गरौँ है। त्यसपछि हाम्रो y को तल चाहिँ के हुने भन्दाखेरि दिस इन्टु दिस माइनस दिस के। भनेपछि 1 इन्टु 1 भनेको 1 भयो, -3 इन्टु 5 भनेको -15। बुझ्नुभयो? यस्तै गरेर y को तल के हुने भयो तपाईले आफै लेख्नु त, 5 - 2। बुझ्नुभयो? x को तल यो आयो, y को तल आयो, z को तल आयो। सबभन्दा मेन इम्पोर्टेन्ट कुरा यही हो, तपाईले बुझ्नु भयो नि हैन। अब हामीले के गर्न सक्छौं भन्दाखेरि अब यसको त भ्यालु थाहा छैन, x बाइ यो नम्बर, y बाइ यो नम्बर र z बाइ यो नम्बरको भ्यालु हाम्रो कति आउँछ, इक्वल आउँछ। तर कति आउँछ भन्ने कुरा थाहा छैन। त्यही भएर हामीले एउटा कन्स्ट्यान्टले यतिकै लेट गरिदिन्छौं है। लेट द नम्बर बी k अथवा p z अल्फा गामा बीटा जे लेखे पनि भयो। अब हामीले यसबाट x को भ्यालु निकालौं है। x को तल के भन्दाखेरि -5 भयो इज इक्वल्स टु y को तल 16 इज इक्वल्स टु z को तल कति आयो भन्दाखेरि हाम्रो 5 - 2 भनेको 3 आयो इज इक्वल्स टु k। हामीले यसलाई लेट गरेका हौं। अब हेर्नुस् है, x इज इक्वल्स टु -5k, y इज इक्वल्स टु 16k र z इज इक्वल्स टु 3k। त्यसो भए x को पनि भ्यालु निस्क्यो, y को पनि भ्यालु निस्क्यो, z को पनि भ्यालु निस्क्यो। हाम्रो x y z को भ्यालु निस्क्यो है। फेरि याद गर्नुस् कि यो क्वेसनमा हामीले गरेको यो अगाडिको क्वेसन हैन, हामीले छुट्टै एउटा लिएर गरेको, किनकि कन्सेप्ट बुझ्नको लागि। अब यो कन्सेप्टलाई हामीले एप्लाई गर्छौं यो क्वेसनमा। यो क्वेसनमा कसरी गर्छौं भन्ने कुरा चाहिँ अब हामी बुझौं है। बुझ्नु भयो नि हैन? यो भेक्टरमा पनि एकदमै काम लाग्छ। तपाईले नोट टिप्नु होला। यसको भेरिएबल लेख्नुस् पहिला सुरु 3टा र सुरुको दुईटा रिपिट गर्नुस् 5 र 2।
1 1 3 लेख्नुस्, सुरुको दुईटा रिपिट गर्नुस् र अगाडिकोलाई एलिमिनेट गरिसकेपछि हाम्रो बाँकी रह्यो यति भनेपछि क्रस मल्टिप्लिकेसन गर्नुस्, तल यसको लेख्नुस्। यो दुईटाको क्रस मल्टिप्लिकेसन तल, यो दुईटाको क्रस मल्टिप्लिकेसन तल। क्रस मल्टिप्लिकेसन गर्ने तरिका यो इन्टु यो माइनस यो इन्टु यो, यो इन्टु यो माइनस यो इन्टु यो, यो इन्टु यो माइनस यो इन्टु यो। यति गरिसकेपछि एक्स वाइ जेडको भ्याल्यु निस्कियो हाम्रो। अब हेर्नुहोस् है, यो क्वेसनमा के भनेको छ भन्दाखेरि हामीलाई पोइन्ट दिएको छ जहाँबाट चाहिँ इक्वेसन पास गर्छ। तपाईँलाई थाहा नै होला इक्वेसन कसरी बनाउने भनेर, पहिला चाहिँ तपाईँ आफै ट्राई गर्नु त। हेर्नुहोस् है, हाम्रो इक्वेसन चाहिँ यसरी फर्म हुन्छ, ax माइनस x1 by माइनस y1 र cz माइनस z1। अब हामीलाई थाहा छ इक्वेसन पासेस थ्रु यो भनेको त 2 बाट पास हुने, 1 बाट पास हुने र 4 बाट पास हुने हो नि त। भनेपछि एक्स वाई र जेडको भ्याल्यु हामीलाई दिएको रहेछ के। पासेस थ्रु भनेको के हो त भन्दाखेरि एक्स वाई जेडको भ्याल्यु दिएको हो, अथवा एक्स वाई जेड यो लाइनबाट पास गर्छ अथवा एक्स वाई जेड हामीले यो लाइनबाट सेटिस्फाई गर्न मिल्छ। बुझ्नुभयो? यदि तपाईँलाई अझै अर्को पोइन्ट दियो कि 5 6 7 दियो भने यो त गर्नुहुन्छ नै, फेरि 5 6 दियो भने त एक्स वाई जेडमा पुट गर्ने त हो त। 5 6 7 भनेपछि 5 माइनस 2 6 माइनस 1 र 7 माइनस 4 यसरी गर्छौँ। तर हामीलाई दिएको छैन दुईवटा पोइन्ट, एउटा मात्रै दिएको छ, त्यही भएर हामीले यहाँ यसरी y1 x1 y1 र z1 को ठाउँमा हामीले भ्याल्यु पुट गरेँ। तपाईँलाई आउँछ नै होला यो। यसलाई हामीले इक्वेसन 1 भनेर लेट गरौँ है। यसपछि हामीलाई दिएको छ यो दुईटा लाइनसँग अथवा प्लेनसँग हामीलाई के भनेको छ, परपेन्डिकुलर हुन्छ भनेको छ के। हाम्रो यो रिक्वायर्ड इक्वेसन त निस्कियो होइन त, हामीलाई यो रिक्वायर्ड निस्कियो के। अब हामीले ए बी र सी को भ्याल्यु फाइन्ड गर्छौँ, त्यसपछि यसमा सब्स्टिट्युट गर्छौँ एबिसी भनेपछि त प्लेनको त निस्कियो नि त। यसलाई निकाल्नको लागि चाहिँ हामीलाई हरेक क्वेसनमा दिएको जस्तै यसमा पनि के दिएछ, परपेन्डिकुलर भनेर कन्डिसन दिएको छ के। कन्डिसनमा के भनेछ भन्दाखेरि हेर्नुहोस् है, यो प्लेनको हामीले पहिला सुरु हरेक क्वेसनमा के गर्छौँ भन्दाखेरि यो प्लेनको डिरेक्सन रेसियो निकालौँ। डिरेक्सन रेसियो इज इक्वल्स टु थाहा छ एक्सको कोफिसिएन्ट ए, वाईको कोफिसिएन्ट बी र जेडको कोफिसिएन्ट सी। तर डिरेक्सन रेसियो के को हो भन्दाखेरि नर्मल अफ दिस प्लेन। तपाईँलाई थाहा होला, मैले भनिसकेँ कतिचोटि रिपिट गर्ने त होइन। यो प्लेनको डिरेक्सन रेसियो होइन कि, यो प्लेनसँग ठ्याक्कै माथि परपेन्डिकुलर हुने लाइनलाई हामीले नर्मल भन्छौँ, त्यसको डिरेक्सन रेसियो चाहिँ एक्सको कोफिसिएन्ट ए, वाईको कोफिसिएन्ट बी र जेडको कोफिसिएन्ट सी। यति गरिसकेपछि अब मानौँ यो त हामीले गरेँ, यो दुईवटा प्लेनको पनि हेर्नुहोस् है, यसलाई हामीले सेकेन्ड मानौँ र यसलाई थर्ड मानौँ। डिरेक्सन रेसियो अफ नर्मल अथवा नर्मल, यसलाई 1 भनेपछि नर्मल 2 नै भनौँ, टु द प्लेन आई इज 9 माइनस 7 6। हामीलाई थाहा छ परपेन्डिकुलर लाइन भनेको नर्मल हो, नर्मलको डिरेक्सन रेसियो चाहिँ कोफिसिएन्ट हुन्छ भनेर त्यही लेख्यौँ। अब सिमिलरली हेर्नुहोस् है, अब हामीले डिरेक्सन रेसियो निकाले सजिलो भयो के। अब हामीलाई के दिएको छ भन्दाखेरि यो प्लेन हामीले यो लाइनबाट अथवा यो पोइन्टबाट पास गरेपछि हामीले प्लेन निकाले इक्वेसन 1 है। यसको डिरेक्सन रेसियो हामीलाई यो दिएको छ। अब यो प्लेन परपेन्डिकुलर छ योसँग पनि होइन त, यो प्लेन परपेन्डिकुलर छ यो प्लेनसँग भनेपछि यसको नर्मल पनि परपेन्डिकुलर हुन्छ योसँग भनेपछि मैले अघि नै भने नि तपाईँलाई, यदि दुईवटा प्लेन प्यारलल हुन्छ भने यसको नर्मल पनि के, नर्मल भनेको यो माथिको नर्मल भयो, यो नर्मल भयो। यदि प्लेन प्यारलल हुन्छ भने नर्मल पनि प्यारलल हुन्छ, त्यस्तै गरेर प्लेन परपेन्डिकुलर हुन्छ भने नर्मली परपेन्डिकुलर हुन्छ भनेपछि नर्मल 1 र नर्मल 2 हाम्रो के छ भन्दाखेरि परपेन्डिकुलर इक्वेसनमा दिएको छ कि प्लेन 1 परपेन्डिकुलर टु प्लेन 2 भनेको नर्मल 1 परपेन्डिकुलर टु नर्मल 2। अब हामीलाई थाहा छ नर्मल 1 मा a1 b1 c1 a2 b2 c2 गरेर हामीले के निकाल्न सक्छौँ भन्दाखेरि नर्मल 1 परपेन्डिकुलर टु नर्मल 2 छ भने हामीलाई थाहा छ नर्मल 1 को डिरेक्सन रेसियो a इन्टु 9 प्लस b इन्टु माइनस 7 प्लस c इन्टु कति भन्दाखेरि 6 होइन त, इज इक्वल्स टु 0। a1 a2 प्लस b1 b2 प्लस c1 c2 इज इक्वल टु 0। हामी कति बेला भन्दाखेरि यदि परपेन्डिकुलर हुन्छ भने। अब हेर्नुहोस् यो भनेको 9a प्लस माइनस 7b भयो, माइनस 7b प्लस 6c इज इक्वल्स टु कति भन्दाखेरि 0। हाम्रो इक्वेसन एउटा यो निस्क्यो है। त्यस्तै गरेर 1 त परपेन्डिकुलर हुन्छ 3 सँग भनेपछि 1 को डिरेक्सन रेसियो a1 भनेपछि a इन्टु सेकेन्डको कति छ भन्दाखेरि 1 इन्टु 1 अनि प्लस b इन्टु 1 प्लस c इन्टु 1 इज इक्वल्स टु 0 अथवा a प्लस b प्लस c बराबर कति भन्दाखेरि 0 भयो।
अब हेर्नुहोस् त हामीले के गरे भन्दाखेरि केही पनि गरेनौँ कि हामीलाई इक्वेसन फाइन्ड गर्ने भनेको छ पासेस थ्रु यो भन्ने बेला ax minus x1 by minus y1 र cz minus z1 को ठाउँमा x1 को भ्यालु दियो, y1 को भ्यालु दियो, z1 को भ्यालु दियो, जुन चाहिँ हामीले अगाडि पनि गरिसकेका छौँ। र यसको डिरेक्सन रेसियो हाम्रो थाहा छ। यसको डिरेक्सन रेसियो भन्दा यसको नर्मलको डिरेक्सन रेसियो के हो भन्दाखेरि नर्मल 1 लेट गरौँ। डिरेक्सन रेसियो भनेको x को कोफिसिएन्ट, y को कोफिसिएन्ट र z को कोफिसिएन्ट। त्यस्तै गरेर हामीलाई थाहा छ यसको डिरेक्सन रेसियो भनेको 9 minus 7 6, यसको डिरेक्सन रेसियो भनेको यो। भनिसकेपछि यदि यो प्लेन परपेन्डिकुलर हुन्छ योसँग भनेपछि त a1 a2 b1 b2 र c1 c2 इज इक्वल्स टु 0 हामीले यहाँ गरे। त्यस्तै गरेर a1 a2 प्लस b1 b2 प्लस c1 c2 इज इक्वल्स टु 0 हामीले दुईटा इक्वेसन निकाले के यसलाई लेट गरौँ हामीले ह्यास भनेर र यसलाई भनौँ स्टार। अब हामीले यसलाई के गर्न मिल्छ भन्दाखेरि अघि नै मैले तपाईँलाई क्रस मल्टिप्लिकेसन रुल भने नि, क्रस मल्टिप्लिकेसन रुल लगाएर तपाईँले यो इक्वेसन र यो इक्वेसनलाई सल्भ गर्न सक्नुहुन्छ र सल्भ गरिसकेपछि a को भ्यालु सब्स्टिट्युट गर्नुहोस्, b को भ्यालु सब्स्टिट्युट गर्नुहोस् र c को भ्यालु सब्स्टिट्युट गर्नुहोस् र हाम्रो के आयो भन्दाखेरि रिक्वायर्ड इक्वेसन अफ द गिभन प्लेन भनेर आयो। अब यसलाई सल्भ गरौँ। हेर्नुहोस् है, अब यसलाई दुईटालाई सल्भ गर्नको लागि हामी अघि नै भनिसके पहिला यसको कोफिसिएन्ट लेख्नुहोस् 9 छ, -7 छ हैन त, यहाँ 6 छ। फेरि 9 र -7 लेख्नुहोस् 9 -7। त्यस्तै गरेर 1 1 1 छ है, 1 1 1 दुईटा अगाडिको यहाँ रिपिट गर्नुहोस् 1 र 1। अगाडिकोलाई हामीले एक्सक्लुड गरिदिन्छ, यसको काम छैन भनिसके। अब हामीले के गर्छौँ भन्दाखेरि a b र c को भेरिएबलको इक्वेसन हो नि त हैन त, a b र c, a b र c। त्यस्तै गरेर हामीले a लेख्छौँ कि x अघि नै x लेखेँ नि किनकि x को इक्वेसन थियो कि यसमा a b र c को इक्वेसन छ, a लेखौँ इज इक्वल्स टु b बाई इज इक्वल्स टु c बाई। अब यसमा के हुन्छ भन्दाखेरि a बाई के हो त मैले तपाईँलाई भनिसकेँ यो इन्टु यो माइनस यो भनेपछि -7 माइनस 6 इन्टु 1 भनेको 6। त्यस्तै गरेर यहाँ तल के हुन्छ 6 इन्टु 1 भनेको 6 माइनस 9 इन्टु 1 भनेको 9 होइन त। त्यस्तै गरेर 9 इन्टु 1 भनेको 9 भयो, माइनस -7 अथवा -7 इन्टु 1 भनेको -7 नै भयो। यसलाई हेरौँ, यसको हामीलाई भ्याल्यु थाहा छ त, यसको a बाई -7 a बाई समथिङ, b बाई समथिङ र c बाई समथिङको हामीलाई भ्याल्यु इक्वल छ के छ भन्दाखेरि हामीलाई थाहा छैन, त्यही भएर हामीले के लेट गरौँ अथवा के सेभ लेखौँ है। त्यसो भए हामीलाई a को भ्याल्यु निकाल्न सकिन्छ त। अब a इज इक्वल्स टु के रहेछ भन्दाखेरि -7 -6 भनेको -13 भयो। त्यस्तै गरेर b भनेको के रहेछ भन्दाखेरि -3 भयो, c भनेको के रहेछ भन्दाखेरि 7 प्लस 9 भनेको कति भन्दाखेरि 16 भयो होइन त। यो भनेको -13k -3k र +16k। हामीलाई अब a को भ्याल्यु निस्कियो, b को भ्याल्यु निस्कियो, c को भ्याल्यु निस्कियो। हामीले निकालेकै यही हो किनकि हामीसँग a b c को दुईटा इक्वेसन थियो, त्यसलाई हामीले क्रस मल्टिप्लिकेसन रुल युज गरेर a b c को भ्याल्यु फाइन्ड गऱ्यौँ के को रेस्पेक्टमा। अब हामीले यसलाई चाहिँ कहाँ ल भोस हाम्रो खोइ यहाँनिरको इक्वेसन, यसलाई लेख्छु है म एकचोटि फेरि। हेर्नुहोस् है, हामीले अघि नै मैले मेटेर चाहिँ झुकेर। अब हामी यसमा के गरौँ भन्दाखेरि a को भ्याल्यु, b को भ्याल्यु र c को भ्याल्यु सब्स्टिट्युट गरौँ। हेर्नुहोस् है, a को भ्याल्यु, b को भ्याल्यु र c को भ्याल्यु हामी सब्स्टिट्युट गर्न पर्दाखेरि a भनेको -13k x -2। हेर्नुहोस् हामीले भ्याल्यु सब्स्टिट्युट गरे। अब यहाँबाट हरेकबाट k कमन लिएर केलाई उडाइदिउँ होइन त, k कमन लियो, यसलाई कर्ली ब्र्याकेटमा राखिदिउँ। -13 इन्टु x भनेको कति भन्दाखेरि -13x माइनस माइनस प्लस प्लस 26। अब यो तपाईँले आफै गर्न सक्नुहुन्छ यसलाई त। अब हामीले यसलाई केलाई चाहिँ यहाँबाट हटाइदिन मिल्छ, केलाई डिभाइड बाई गरिदिउँ, यहाँनिर 0 डिभाइड बाई के भनेको हट्यो के होइन त। अब हामीले यहाँ लेखौँ 13x -26 प्लस 3y -3 -16z प्लस 64 इज इक्वल्स टु 0। किन भन्दा फेरि अब तपाईँलाई भन्नै पर्दैन किन भन्नुपर्छ र, माइनसले दुइटैतिर मल्टिप्लाई गर्दै किन एक्समा माइनस लेख्ने हो र होइन। अब लेखौँ 13x प्लस 3y -16z -26 -3 प्लस 64 कति हुन्छ भन्दाखेरि -29 भयो, 31 भनेपछि 35 प्लस 35 बराबर 0। केही पनि गरेन है हामीले, पहिला सुरु यसबाट सेटिस्फाई गरेर हामीले यो इक्वेसन निकाले, पासेस थ्रु भनेको छ नि त एउटा पोइन्टबाट। त्यसो भए हामीलाई कन्डिसन के दिएछ, परपेन्डिकुलर टु यो दुईटा भनेपछि हामीले a1 a2 b1 b2 र c1 c2 गरेर एउटा इक्वेसन निकाले।
अनि अर्को इक्वेसन चाहिँ A1 A2 B1 B2 यहाँको र C1 C2 भनेर अर्को इक्वेसन निकाले। त्यो दुईटा इक्वेसनलाई हामीले के गरे भन्दाखेरि सल्भ गरे। किन भन्दाखेरि A B र C को भ्यालु निकाल्न। अब सल्भ गर्ने तरिका मैले तपाईलाई भनिसके, क्रस मल्टिप्लिकेसन रुल। त्यसपछि हामीले A B र C को भ्यालु के को रेस्पेक्टमा निस्कियो होइन त 13k 3k र 16k निस्कियो। त्यसो भए हामीले के लाई रिमुभ गरिदिन मिल्छ र हाम्रो इक्वेसन निकाल्न मिल्छ। बुझ्नुभयो? दिस इज द फाइनल रिक्वायर्ड इक्वेसन अफ द गिवन प्लेन। हामीलाई क्वेसन नम्बर 4 को एकदमै धेरै इम्पोर्टेन्ट है, 4 मार्क्स है। अब हाम्रो च्याप्टरै सकियो जस्तो भयो कि एकदमै तपाईले बेसिक कुरा कर्नरस्टोन बुझिसक्नु भयो। अब हामी अर्को क्वेसनमा जान्छौँ। हेर्नुस् है, हामीलाई यो क्वेसनमा के भनेको छ भन्दाखेरि फाइन्ड द इक्वेसन अफ द प्लेन थ्रु दुईटा पोइन्ट दिएको छ है एन्ड परपेन्डिकुलर टु यो भनेको छ। अब हामीले यसलाई सुरुमा यो दुईटा पोइन्टलाई तपाईले सेटिस्फाई गर्न सक्नुहुन्छ। ax - x1 प्लस by - y1 प्लस cz - z1 मा तपाईले यसको भ्यालु पुट गरेर हेर्नुस् त, आफै ट्राई गर्नुस्। म चाहिँ यहाँ लेखेर देखाउँछु। हेर्नुस् है, हामीले पहिला सुरु पासेस थ्रु 2 2 1 भनेर भने के ax - x1 को ठाउँमा यो लेखे, y - y1 को ठाउँमा 2 लेखे र z - z1 को ठाउँमा 1 लेखे। हामीले यति लेखे। यो भनेको हामीलाई हरेकचोटि ठ्याक्कै सुरुको कन्डिसन जे दिन्छ नि त्यसलाई हामीले यसरी निकालेर रिक्वायर्ड इक्वेसन चाहिँ यो हो खास। अब हामीले के गर्नुपर्छ भन्दाखेरि A B र C को भ्यालु फाइन्ड गर्नुपर्छ नि त। त्यो भ्यालु फाइन्ड गर्नको लागि हामीलाई दुईटा कन्डिसन दिएको छ के यो फेरि पास हुन्छ योसँग भनेको छ होइन त। फाइन्ड द इक्वेसन अफ द प्लेन थ्रु यो एन्ड यो भनेको छ नि त। फेरि पास हुने रहेछ यो पोइन्टदेखि र परपेन्डिकुलर हुन्छ योसँग भनेर भनेको छ भनेपछि अब हामीलाई पास हुने भनेको त x y र z को भ्यालु दिएको हो नि त। अघि नै x1 y1 z1 को भ्यालु पुट गरे। अब फेरि x कै भ्यालु दिएको हो के x y र z को भ्यालु भनेपछि यो इक्वेसनबाट पास गर्ने बेला हाम्रो के भयो भन्दाखेरि if equation 1 passes through 9 3 6 we have। हेर्नुस् हामीले फेरि यसलाई पास गराइसकेपछि 9 - 2 3 - 2 र 6 - 1 किनभने x y र z को भ्यालु हामीले यो हाले। पासेस थ्रु भनेकै x y z को भ्यालु हो। त्यसो भए हाम्रो इक्वेसन आयो सेकेन्ड इक्वेसन हामीले यो निकाल्यो हैन त। अब त्यसपछि हामीलाई अर्को कन्डिसन पनि दिएको छ, यसलाई त छुटाउन भएन। एन्ड यो प्लेन फेरि के रहेछ भन्दाखेरि परपेन्डिकुलर टु यो रहेछ। बुझ्नुभयो? यदि पासेस थ्रु यो भनेपछि हाम्रो प्लेन निस्कियो हैन। पहिला सुरु फर्स्ट इक्वेसन हामीले निकाले अनि यो चाहिँ परपेन्डिकुलर हुन्छ योसँग भनिसकेपछि हामीले यसको डाइरेक्सन रेशियो हेरौँ है। I इक्वेसन डाइरेक्सन रेशियो है, डाइरेक्सन रेशियो अफ नर्मल टु द प्लेन भनेको डाइरेक्सन रेशियो अफ नर्मल टु द प्लेन हामीलाई थाहा छ। x को कोएफिसिएन्ट a भयो, y को कोएफिसिएन्ट b भयो र z को कोएफिसिएन्ट c भयो, हामीलाई थाहा छ। त्यसो भए अब यो इक्वेसनको नर्मल टु द प्लेन को डाइरेक्सन रेशियो निकाल्दियौँ। यसलाई हामीले इक्वेसन 3 लेट गरिदिए यहीँनिर। अब इक्वेसन 3 को नर्मल के हुन्छ भन्दाखेरि अथवा नर्मल को डाइरेक्सन रेशियो के हुन्छ भन्दाखेरि x को कोएफिसिएन्ट, y को कोएफिसिएन्ट र z को कोएफिसिएन्ट। सिम्पल छ, 2 6 र 6 रहेछ हाम्रो यसको। अब हामीलाई के दिएको छ भन्दाखेरि यो दुईटा परपेन्डिकुलर हुन्छ। डाइरेक्सन रेशियो a1 b1 c1 दियो अनि a2 b2 c2 दियो भनेपछि दुईटा डाइरेक्सन रेशियो दियो भनेपछि हामीलाई के थाहा छ a1 a2 प्लस b1 b2 प्लस c1 c2 इज इक्वल टु 0। हेरौँ है, यो हामीले यसरी निकाल्यो किनभने परपेन्डिकुलर हुन्छ हामीलाई क्वेसनमा भनेको छ। भनिसकेपछि हेर्नुस् 2a प्लस 6b प्लस 6c बराबर 0 आयो। हाम्रो 7a प्लस b प्लस 5c बराबर 0 आयो। हाम्रो दुईटा इक्वेसन आयो। कसरी भन्दाखेरि तीनटा भेरिएबल भएको। अब हामीले यसलाई सल्भ गर्ने तरिका के छ मैले तपाईलाई भने भन्दाखेरि सल्भिङ इक्वेसन सेकेन्ड एन्ड फोर्थ बाई युजिङ क्रस मल्टिप्लिकेसन रुल। क्रस मल्टिप्लिकेसन रुल हामीले कसरी एप्लाई गर्छौं? क्रस मल्टिप्लिकेसन रुल चाहिँ तपाईले एकचोटी आफै ट्राई गर्नु होला र एन्सर चाहिँ मिल्यो कि नै भन्नु होला है। म्याथमा कहिले पनि यसरी हेरेर भन्दा नि आफै ट्राई गर्नुस् के। यदि बिग्रियो भने केही पनि मस्त आउँछ नि त हैन, टक्क लाएर काट्दिनी पछि हेर्ने बेला बल्ल रियलाइज हुन्छ कि हो यसरी गर्ने रहेछ भनेर। सो तपाईले आफै ट्राई गर्नुस्, म यसलाई लेखेर देखाउँछु। 7 1 5 7 1 2 6 6 2 6। हेर्नुस् है, हामीले कोएफिसिएन्ट लेखे 7 1 5 अगाडिको 7 1 रिपिट गर्दिनी 2 6 6 2 6 रिपिट गरिदिने। अगाडिकोलाई हामीलाई काम छैन भनिसकेपछि यसलाई घटाइदिउँ। अब यहाँबाट हेरौँ है, हामीलाई थाहा छ इक्वेसन के को फर्ममा छ a बाई समथिङ हैन इज इक्वल्स टु b बाई समथिङ इज इक्वल्स टु c बाई समथिङ।
ठिक छ भनेपछि ए बाई समथिङ, त्यो समथिङ के भन्दाखेरि यो इन्टु यो माइनस यो भनेपछि 6 × 1 भनेको 6 माइनस कति रहेछ 6 5 जा 30। त्यस्तै गरेर यो इन्टु यो माइनस यो भनेपछि वाइ बीको तल हुने रहेछ क्या। एबिसी किन लेखेको तपाईँलाई थाहा छ नि, किनकि एबिसीको फर्ममा इक्वेसन छ नि त, एक्स वाइ जेडको फर्ममा इक्वेसन भयो त एक्स बाई यो वाइ बाई यो जेड बाई यो गर्थे। अब क्रस मल्टिप्लिकेसनमा अब यसको के 5 × 2 भनेको 10 भयो, 10 माइनस 6 × 7 भनेको कति भन्दाखेरि 7 5 जा 35 4 जा 62 6 जा 60 42 थाहा छ। अब सी बाई कति भयो भन्दाखेरि 42 माइनस 2 भनेपछि 40 भयो। बुझ्नुभयो, इज इक्वल्स टु के लेट गरौँ। त्यसो भए हामीलाई थाहा छ कि के भन्दाखेरि अब हामीले यसलाई हेरौँ है, ए इज इक्वल्स टु कति भन्दाखेरि 6 माइनस 30 भनेको कति 24 माइनस 24 के, बी भनेको कति 10 माइनस 42 भनेको माइनस 32 के, र सी भनेको कति भन्दाखेरि 40 के प्लस 40 के। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि एबिसीको भ्याल्यु निस्कियो के को रेस्पेक्टमा। अब हामीले के गर्छौँ भन्दाखेरि एबिसीकै भ्याल्यु पुट गर्छौँ कहाँ भन्दाखेरि रिक्वायर्ड इक्वेसनमा। एकचोटि हामी सब्स्टिट्युट गरेर हेरौँ है। हेर्नुहोस् है, हामीले यसको भ्याल्यु सब्स्टिट्युट गऱ्यौँ। अब हामीले केलाई त कमन निकालेर उडाइदिन मिल्छ, फेरि रिपिटेडली किन गर्ने हो र होइन, अघि नै उडाइसक्यो त भनेपछि अब तपाईँले त बुझ्नुहुन्छ नि त, 12th क्लास पुगिसक्नु भयो यार, फाइनल इक्जाम आइसक्यो। ल हेरौँ है, यो यति हामीले अब यसको भ्याल्यु निकालौँ 3x प्लस 4y माइनस 5z होइन त 5z 3 2 जा 6 माइनस छ माइनस 6 भयो, 4 × माइनस 2 भनेको माइनस 8 र माइनस 5 × माइनस 1 भनेको प्लस 5 बराबर 0 भनेपछि 3x प्लस 4y माइनस 5z। अब यहाँबाट कति हुन्छ हेर्नुहोस् त, माइनस 3 भयो माइनस 9 इज इक्वल्स टु 0। हेर्नुहोस् हाम्रो एन्सर मिल्यो कि मिलेन, तपाईँले उल्लिस छ भने चेक पनि गर्न सक्नुहुन्छ। म एकचोटि यहाँ चेक गर्छु है। ल हाम्रो एन्सर पनि मिलेको रहेछ। अब तपाईँले यहाँनिर कन्फ्युज हुनुभयो भने चाहिँ बुझ्नुहोस् है, यहाँ केही पनि गरेको होइन। अब एक्सको कोफिसिएन्टमा एक्सको तल के आयो भन्दाखेरि 24 आयो, माइनस 24 होइन त माइनस 24, यहाँनिर माइनस 32 आयो र यहाँ 40 आयो। अब हामीले त यतै डिभाइड गर्न मिल्छ नि त होइन। अब पहिला सुरु 2 ले डिभाइड गरौँ, 24 को 12 हुन्छ, यहाँनिर 32 को कति हुन्छ 8 हुन्छ र यहाँनिर 40 को कति हुन्छ 20 हुन्छ। त्यसो भए अझै जतिसक्दो डिभाइड गर्न मिल्छ यहाँ डिभाइड गरौँ र यसलाई हामीले नेगेटिभ माइनस 1ले मल्टिप्लाई मात्रै गरिदियो, किनभने त अब अगाडि माइनस पछाडि प्लस आउनुभन्दा बरु अगाडि प्लस आएर पछाडि माइनस आएर त फरक परेन नि त, त्यही भएर यसलाई हामीले गऱ्यौँ र यसपछि हामीले यसको एबिसीको भ्याल्यु पुट गऱ्यौँ हाम्रो रिक्वायर्ड इक्वेसनमा है। यो इक्वेसनमा एबिसीको भ्याल्यु पुट गरेर हामीले इक्वेसन निकाल्यौँ। एकदमै सिम्पल। तपाईँले क्रस मल्टिप्लिकेसन बुझ्नुभयो भने आई होप यु अन्डरस्टुड दिस वान एज वेल। थ्याङ्क यू। अब हेर्नुहोस् है, हामीलाई कस्तो क्वेसन सोध्छ भन्दाखेरि फाइन्ड द इक्वेसन अफ अ प्लेन है, फाइन्ड द इक्वेसन अफ अ प्लेन थ्रु 3 पोइन्ट्स भनेर। अब अहिलेसम्म हामीले एउटा पोइन्टबाट गरे, त्यसपछि पर्पेन्डिकुलर प्यारल केही कन्डिसन दियो, दुईटा पोइन्ट गरे, त्यसपछि फेरि हामीलाई पर्पेन्डिकुलर प्यारल दियो भनेपछि यसमा चाहिँ 3टा पोइन्टबाट पास हुने रहेछ। अब त्यो 3टा पोइन्ट चाहिँ हामीलाई दिएको छ। हेर्नुहोस् है, हामीलाई यो 3टा पोइन्ट दिएको छ भने अब तपाईँले यसलाई सल्भ त गर्न सक्नुहुन्छ नि त होइन। एकचोटि तपाईँले ट्राई गर्नुहोस्, यो पोइन्टबाट पास हुने बेला के हुन्छ र यो पोइन्टबाट पास हुने बेला हामीले अघि नै गरेको जस्तै दुईटा पोइन्टको गरौँ। म थर्डको पोइन्टको चाहिँ तपाईँलाई सिकाउँछु है। हेर्नुहोस् है, हामीले पहिला सुरु यो पोइन्ट पुट गऱ्यौँ यहाँनिर, अनि हामीले सधैँ लेख्ने के भन्दाखेरि सुरुको जुन कन्डिसन दिएको हुन्छ नि त्यसलाई हामीले पहिला सुरु पुट गरिसकेपछि रिक्वायर्ड लेखिहाल्नुहोस् कि, किनकि अब यसमा अब बुझ्न सकिन्छ कि ए बी र सीको भ्याल्यु हामीले पुट गर्नु पर्यो रिक्वायर्ड इक्वेसन निकाल्नको लागि। अब हामीले दुईटा कन्डिसन एक्स्ट्रा के दिएर रहेछ भन्दाखेरि यो पोइन्टबाट पनि पास गर्छ यो इक्वेसन र यो पोइन्टबाट पनि पास गर्छ यो इक्वेसन भनेको छ। भनिसकेपछि अब तपाईँलाई थाहा छ हामीले x माइनस x1 को ठाउँमा पुट गरे हो नि त, y1 को ठाउँमा पुट गरे हो, z1 को ठाउँमा पुट गरेको हो यो भ्याल्यु, किनभने पासेस थ्रु भनेकै x y z को भ्याल्यु हो कि। अब हामीले सेकेन्ड पनि पास भनेको छ भने चाहिँ अघि नै जस्तै x y र z को ठाउँमा हामीले एकचोटि यो पुट गरौँ, इक्वेसन सेकेन्ड निकालौँ होइन, एकचोटि एक्स वाइ जेडको ठाउँमा यो भ्याल्यु पुट गरौँ, इक्वेसन थर्ड निकालौँ। त्यस्तो गर्दाखेरि हाम्रो के आउँछ भन्दाखेरि दुईटा इक्वेसन आयो, त्यसलाई हामीले क्रस मल्टिप्लिकेसनले सल्भ गर्छौँ, जुन चाहिँ हामीले पढि पनि सके अघि नै, धेरैचोटि रिभाइज पनि भइसक्यो। त्यहाँबाट हामीले ए बी र सी को भ्याल्यु निकाल्न सक्छौँ अनि यहाँ ल्याएर सब्स्टिट्युट गर्छौँ। एकचोटि आरामले ट्राई गर्नुहोस् है, त्यसपछि यहाँ चाहिँ म गरेर देखाउँछु हजुरलाई। हेर्नुहोस् है, हामीले दुईटा पोइन्टबाट पास गराइसकेपछि 3a
माइनस बी प्लस सी बराबर 0, 0a 1 - 1 0 प्लस बी प्लस सी बराबर यो आयो। अब यो दुईटा इक्वेसनलाई तपाईँले सल्भ गर्नुहोस् क्रस मल्टिप्लिकेसन मेथडबाट। हाम्रो के आयो भन्दाखेरि ए को भ्याल्यु 2k आयो, बी को भ्याल्यु 3k आयो र सी को भ्याल्यु -3k आयो। यहाँबाट -2 -3 र 3 आयो, अथवा 2 3 र 3 लेख्न पनि मिल्छ, माइनसले मल्टिप्लाई गरिदिउँ तिनटैमा, किनभने अगाडि ए को भ्याल्युमा त किन माइनस राख्ने हो र होइन, सजिलो हुन्छ नि त अब इक्वेसन निकाल्न पनि। अब हेरौँ ए बी र सी को भ्याल्यु हामीले रिक्वायर्ड इक्वेसनमा क्या हामीले चाहिएको इक्वेसन त यो हो नि त, यहाँ पुट गरिसकेपछि हाम्रो के आयो भन्दाखेरि रिक्वायर्ड इक्वेसन आयो। यति सजिलो हो नि, हरेक इक्वेसन ठ्याक्कै सेम मात्रै छ कि, सिर्फ कन्डिसन मात्रै फरक छ। यति बुझिसकेपछि अन्त मैले तपाईँलाई के कुरा हो इम्पोर्टेन्ट भन्ने कुरा सबै कुरा बुझाइसकेँ नि त। यति गरिसकेपछि त इक्वेसन सकियो नि त सबै त होइन। अब हामीले यसको भ्याल्यु पुट गरौँ र इक्वेसन निकालौँ। दिस इज अ रिक्वायर्ड इक्वेसन अफ अ प्लेन। अब कतिले मलाई एकदमै कमेन्ट गर्नुहुन्छ है, तपाईँले सोच्नुहुन्छ कि मैले कमेन्ट पढ्दिनँ। आई रिड एभ्री सिङ्गल कमेन्ट तपाईँले गर्नुभएको, अनि आई रेस्पोन्ड टु सम अफ दि क्वेसन्स, किनभने अब हरेक त कमेन्ट गर्न मिलेन नि त। अनि आई पर्सनली एज अ पर्सन है के लाग्छ भन्दाखेरि आई लाइक पिपल क्रिटिसाइजिङ मी, किनभने मैले यस्तै टाइपको कन्टेन्टहरू हेर्छु युट्युबमा, र आई लाइक क्रिटिसाइजिङ पिपल एन्ड आई लाइक माइसेल्फ टु बी क्रिटिसाइज। त्यही भएर हजुरलाई केही कुराहरू मन पर्दैन भने त्यो कुरा चाहिँ भन्नुहोस्, आई वुड लाइक टु रेस्पोन्ड टु द्याट, आई वुड लाइक टु हियर द्याट है हजुरहरूबाट। सो हेर्नुहोस् है, यहाँ नदेखिएको रहेछ, त्यही पनि तपाईँले आफै ट्राई गर्न सकिहाल्नुहुन्थ्यो होइन। यहाँ नदेखिएको कुरा चाहिँ मैले यहाँनिर मेन्सन गरेको छु, हेरेर तपाईँले सार्न सक्नुहुन्छ है। अब हेर्नुहोस् है, यो हाम्रो सेम 6 नम्बर जस्तै हो, यसलाई चाहिँ म गर्दिनँ, तपाईँ आफै गर्नुहुन्छ। 6 नम्बरमा पनि हाम्रो एउटा पोइन्ट, दुईटा पोइन्ट र तीनटा पोइन्टबाट हाम्रो के पास गरेको छ, लाइन पास गरेको छ अथवा प्लेन पास गरेको छ। त्यसमा चाहिँ भ्याल्यु दिएको थियो भने यसमा चाहिँ भ्याल्यु दिएको छैन है। भ्याल्युको साटो सिर्फ x1 y1 z1 दिएको छ, x2 y2 z2 र x3 y3 z3। जस्तै अघि नै हाम्रो क्वेसनमा के थियो भन्दाखेरि जस्तै 1 1 0 -2 2 -1 र 1 2 1 भनेर दिएको थियो भने यसमा यस्तो दिएको छ कि गर्ने प्रोसेस सेम नै हो। म तपाईँलाई यहाँ गरेर देखाउँछु, तपाईँले आफै ट्राई गर्नु होला है। त्यसपछि एन्ड यो त निकाल्न सक्नुहुन्छ, एन्ड इट इज इक्वल टु द डिटर्मिनेन्ट अफ यो भनेको छ कि यसको डिटर्मिनेन्ट निकाल्न आउँछ कि आउँदैन तपाईँलाई, यो पनि म गरेर देखाउँछु यहाँनिर। यदि यो दुईटा इक्वल आयो भने के रहेछ भन्दाखेरि प्रुफ भयो। यो चाहिँ हाम्रो 6 मार्क्समा सोधिएको एकदमै इम्पोर्टेन्ट क्वेसन है। अब हेर्नुहोस् है, हामीले चाहिँ लास्ट क्वेसन गर्छौँ। लास्ट क्वेसनमा के भनेको छ भन्दाखेरि फाइन्ड द इक्वेसन अफ अ प्लेन थ्रु 2 - 3 र 1 भनेको छ, एन्ड परपेन्डिकुलर टु द लाइन जोइनिङ यु एन्ड यु भनेको छ। अब हेर्नुहोस् है, अहिलेसम्म हामीले गरेको क्वेसनमा के आएको थियो भन्दाखेरि प्लेन मात्रै आएको थियो कि, मानौँ न यो प्लेन र यो प्लेन प्यारल हुँदाखेरि, यो प्लेन र यो प्लेन परपेन्डिकुलर हुँदाखेरि होइन, इन्टरसेक्सन फर्म अथवा हाम्रो अरू यस्तो फर्महरू आएको थियो भने हामी फर्स्ट टाइम लाइनसँग डिल गर्दैछौँ। प्लेन र लाइनको क्वेसन भनेको यसलाई हामीले भन्छौँ है। एकदमै इम्पोर्टेन्ट, एकदमै रिपिटेटिभ क्वेसन, वान अफ द मोस्ट रिपिटेटिभ क्वेसन्समा पर्छ यो, त्यही भएर राम्रोसँग बुझ्छौँ है हामी। अब तपाईँलाई थाहा नै होला पासेस थ्रु द पोइन्ट भनेको हामीले 1000चोटि गरिसक्यौँ। यसलाई लेखौँ पहिला सुरु, ए x - x1 भनेको 2 प्लस बी y - y1 भनेको -+3 भयो, प्लस सी z - 1 इज इक्वल्स टु 0। ए x - x1 भनेको -2 भयो, y - y1 b y - y1 प्लस भयो 3 भयो, प्लस सी z - z1 अथवा z1 को भ्याल्यु 1 हो, किनभने पासेस थ्रु भनेको x1 y1 र z1 को भ्याल्यु दिएको हो। अनि हामीलाई एउटा मात्रै इक्वेसन दिएको छ जहाँबाट यो पास गर्छ। हेर्नुहोस् है, यो क्वेसन चाहिँ राम्रोसँग, एकदमै राम्रोसँग बुझ्नुहोस्। यसलाई हामीले स्टार भनेर लेट गरेँ यो इक्वेसनलाई, हामीलाई थाहा छ, अथवा यो हामीले रिक्वायर्ड इक्वेसन पनि लेख्न मिल्छ, किनकि इक्वेसन हामीले लास्टमा निकाल्ने बेला त यही इक्वेसनमा हामीले भ्याल्यु पुट गर्ने हो नि त। अब ए बी र सी को भ्याल्यु हामीलाई चाहिँ थाहा छैन कि, ए बी र सी को भ्याल्यु निकाल्नको लागि हामीलाई कन्डिसन दिएको हुन्छ। कन्डिसन के दिएछ भन्दाखेरि परपेन्डिकुलर टु द लाइन जोइनिङ भनेको छ है, प्लेन भनेको छैन। लाइन जोइनिङ 3 4 -1 एन्ड 2 1 5 भनेको छ। अब यसलाई राम्रोसँग बुझौँ है, हामीलाई थाहा छ यदि यो प्लेन स्टार प्लेन भन्ने छ, हेर्नुहोस् है, यदि यो हाम्रो यो प्लेन स्टार हो, यसलाई तल बनाउँछु म, हेर्नुहोस् है, यदि हाम्रो यो प्लेन स्टार प्लेन भन्ने यहाँ छ, बुझ्नुहोस्।
अब यसको हामीलाई थाहा छ एबिसी भनेको डिरेक्सन रेसियो हो केसको भन्दाखेरि नर्मल टु दिस प्लेन नर्मल भनेको पर्पेन्डिकुलर लाइन मानौँ यो नर्मल n1 हो भने यसको डिरेक्सन रेसियो कति हो भन्दाखेरि ए बी र सी हो बुझ्नुस् है यो भनेको छ अनि हामीलाई क्वेसनमा कन्डिसनमा के दिएको छ भन्दाखेरि पर्पेन्डिकुलर टु द लाइन जोइनिङ यो भनेको छ यदि यो प्लेन एउटा लाइन छ के लाइनसँग के रहेछ भनेको छ पर्पेन्डिकुलर रहेछ यो चाहिँ एल है लाइन है यो फेरि नर्मल होइन यो लाइनसँग पर्पेन्डिकुलर छ जसको दुईटा एन्ड के छ भन्दाखेरि 3 4 -1 हेर्नुहोस् है 3 4 -1 एन्ड 2 -1 5 भनेको छ हेर्नुहोस् है अब हामीले यहाँबाट के अब्जर्भ गर्न सक्छौँ भन्दाखेरि त यसको डिरेक्सन रेसियो हामीलाई थाहा छ डिरेक्सन रेसियो अफ नर्मल टु द प्लेन अफ स्टार अथवा स्टार प्लेन भनेको कोफिसिएन्ट एक्स को कोफिसिएन्ट वाई को कोफिसिएन्ट जेड को कोफिसिएन्ट डिरेक्सन रेसियो अब यो लाइनको डिरेक्सन रेसियो हामीलाई निकाल्न आउँदैन त मैले तपाईँलाई के भने यदि ए र बी छ भने वाट इज द डिरेक्सन रेसियो है कोसाइन डिरेक्सन रेसियो अफ एबी भन्यो भने बी माइनस ए होइन त त्यस्तै गरेर यो लाइनको डिरेक्सन रेसियो के हुने भयो त यो माइनस यो हुने भएन र सोच्नुहोस् अब यो लाइनको नि डिरेक्सन रेसियो निस्कियो यो लाइनको नि डिरेक्सन रेसियो हामीलाई थाहा छ भनेपछि त यो दुईटा लाइन त के रहेछ प्यारल रहेछ के बुझ्नुभयो जहिले पनि ठ्याक्क बुझ्नुहोस् है हामीले क्वेसनमा पर्पेन्डिकुलर भने तापनि यदि यो हाम्रो प्लेन हो भने हामीलाई क्वेसनमा के भनेको छ भन्दाखेरि यो प्लेन हो र यो लाइन हामीलाई दिएको छ जसको यो माथिको पोइन्ट र तलको पोइन्ट दिएको छ पर्पेन्डिकुलर हुन्छ भनेको छ के है यो लाइन पर्पेन्डिकुलर हुन्छ भनेको छ अनि हामीलाई थाहा छ कि एबिसी भनेको चाहिँ नर्मलको डिरेक्सन रेसियो हो के प्लेनको डिरेक्सन रेसियो होइन भनेपछि नर्मल भनेको नि के हो त पर्पेन्डिकुलर होइन त यदि दुईटा पर्पेन्डिकुलर लाइन यसरी माथि छ भने त यो त के भयो प्यारल भएन र हेर्नुहोस् न यो माथि छ यो पनि माथि छ भनेपछि यो एउटै स्ट्रेट लाइनमा माथि गएको छ भनेपछि यो र यो प्यारल रहेछ के अब हामीले पर्पेन्डिकुलर भने तापनि जहाँ लाइन आयो नि यो दुईटा के रहेछ प्यारल रहेछ भनेपछि a1/a2 इज इक्वल टु b1/b2 प्लस c1/c2 जुन चाहिँ हाम्रो फर्मुला यहाँ छ हेर्नुहोस् हाम्रो यहाँ प्यारलको फर्मुला a1/a2 b1/b2 र c1/c2 लगाएर हामीले ए बी र सी को हामीले भ्याल्यु निकाल्छौँ तपाईँले एकचोटि ट्राई गर्नु होला र भ्याल्यु निस्किसकेपछि त हाम्रो प्लेनको इक्वेसन त निस्किहाल्यो यही त हो त हाम्रो रिक्वायर्ड इक्वेसन होइन र हेर्नुहोस् है अब हामीले के गर्यो भन्दाखेरि डिरेक्सन रेसियो अफ नर्मल भनेको नर्मल हामीलाई थाहा छ एबिसी हो एबिसी एक्सवाइजेड को कोफिसिएन्ट डिरेक्सन रेसियो अफ लाइन भनेको हामीलाई थाहा छ ठ्याक्कै पर्पेन्डिकुलर लाइन है फेरि अर्को लाइन पर्पेन्डिकुलर लाइन हामीलाई क्वेसनमा भनेको छ जुन चाहिँ को डिरेक्सन रेसियो हो जस्तै एबी हो भने बी माइनस ए तपाईँलाई मैले कोअर्डिनेटको बेला डिरेक्सन रेसियो अफ एबी भनेको बी माइनस ए भने नि त्यसो भए यहाँनिर यो माइनस यो के 2 - 3 -1 -4 र 5 -1 भनिसकेपछि यहाँ तपाईँलाई देखिएको छैन होला यो नदेखिए नि चिन्ता नलिनुहोस् किनकि यहाँ लेखिसकेँ नि त मैले होइन अब हेर्नुहोस् है यो हामीलाई थाहा छ अब यहाँनिर के बुझ्न पर्यो भन्दाखेरि यदि दुईटा डिरेक्सन रेसियो दिएको छ र यो प्यारल छ भने क्वेसनमा पर्पेन्डिकुलर दिए तापनि मैले भर्खरै भने नि दुईटा यदि यसरी छ भने त प्यारल भयो नि त नर्मल र हामीलाई पर्पेन्डिकुलर लाइन प्यारल छ भने वी नो द्याट a1/a2 बराबर b1/b2 बराबर c1/c2 इज इक्वल्स टु के भनिसकेपछि हामीले हेरौँ है यहाँनिर a1/a2 a/-1 इज इक्वल्स टु b/-5 इज इक्वल्स टु c/6 इज इक्वल्स टु के यसलाई हामीले लेट गरेको के भनेर किनकि के को भ्याल्यु त थाहा छैन नि त हामीलाई भनिसकेपछि a भनेको के रहेछ b भनेको 5k रहेछ र c भनेको -6k रहेछ यसलाई फेरि अगेन है फेरि यहाँनिर -1 भएर माइनस नलेखेको किन माइनसले मल्टिप्लाई गरेँ यहाँ पनि माइनसले मल्टिप्लाई गरेर प्लस बनाइदिएँ यहाँ प्लसलाई माइनसले मल्टिप्लाई गरेर -6k बनाइदिएँ है त अब हेर्नुहोस् हामीलाई आइहाल्यो त एन्सर त ए को भ्याल्यु के निस्कियो बी को भ्याल्यु 5k निस्कियो र सी को भ्याल्यु -6k निस्कियो अब यो रिक्वायर्ड इक्वेसन हो भने एबिसी को भ्याल्यु निस्कियो भने त हाम्रो त प्लेनको इक्वेसन आएन त मेन कुरा यहाँ बुझ्नुपर्ने के रहेछ भन्दाखेरि प्यारल नर्मल र लाइन चाहिँ के हुने रहेछ हाम्रो खेरि पर्पेन्डिकुलर लाइन चाहिँ हाम्रो प्यारल हुने रहेछ र प्यारलको फर्मुला लाउँछ हाम्रो क्वेसनमा पर्पेन्डिकुलर भने तापनि बुझ्नुभयो यति हो
हेर्नुहोस् है, अब हाम्रो प्लेन भन्ने च्याप्टर सकियो है। प्लेनमा जम्मा यति मात्रै क्वेसन छ। अब यसकै रिलेटेड तपाईँलाई मानौँ न, यो क्वेसनमा तपाईँलाई रिप्लेस गर्यो के 2 - 3 1 लाई 5 6 7 बनाइदियो भने त गर्न सक्नुहुन्छ नि त। अब हरेक क्वेसन यति मात्रै छ कि हामीले कतिवटा गऱ्यो भन्दाखेरि 7 वटा क्वेसन गरेँ र 6 नम्बर क्वेसनको चाहिँ दुईटा तरिकाले सोध्न सक्छ। मैले तपाईँलाई फोटो पनि देखाइदिएँ। फर्स्ट नम्बरको क्वेसन गरेर हामीले एउटा पनि क्वेसन छोडेका छैनौँ प्लेन भन्ने च्याप्टरको। राम्रोसँग बुझ्नु होला, एकदमै इम्पोर्टेन्ट हाम्रो 4 मार्कको लागि। र अगाडिको मैले जुन 5-6 घन्टाको भिडियो बन्न सक्थ्यो नि, जम्मा 1 घन्टामा कम्प्लिट गरेको छु। त्यहाँबाट चाहिँ 2 मार्क्स आउँछ। 2 मार्क्स आए तापनि हामी भेक्टरको लागि चाहिँ राम्रोसँग बुझ्छौँ। त्यही भएर वेट फर माई भेक्टर भिडियो। यति राम्रोसँग भेक्टर तपाईँलाई बुझाउँछु, बिकज भेक्टर इज वान अफ माई फेभरेट च्याप्टर्स है। किनभने मलाई भेक्टर गाह्रो लागेको थियो सुरुमा, पछि मैले बुझ्नको लागि हद पार गरिदिएँ कि लाइक आई लर्न एभ्री सिङ्गल थिङ। 11 क्लासको केही नबुझेको कुराहरू सबै सुरुबाट पढेर आई कम्प्लिटेड एभ्री सिङ्गल थिङ। यति सजिलो तरिकाले म तपाईँलाई बुझाउँछु प्र्याक्टिकल सामानहरू ल्याएर। सो अल द बेस्ट फर योर एक्जामिनेसन। थ्याङ्क यू सो मच। डु नट फर्गेट माई युट्युब च्यानल। थ्याङ्क यू।